ओलम्पिक कमिटीमा फेरि लफडा राणा र जीवनराम मध्ये को तगडा सर्वोच्चको पनि गरियो अपमान किन भएन कानूनको सम्मान खेलका नाममा व्यक्तिगत भरण कसरी होला खेलमा शुद्धिकरण आजको सन्दर्भ नमस्कार आजको सन्दर्भमा यहाँहरुलाई स्वागत छ आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौं नेपाल ओलम्पिक कमिटीको विवादको विषयमा ओलम्पिक कमिटीको विवादको विषय फेरि चरम उत्कर्षमा पुगेको छ रुक्मा शमशेर राणा अध्यक्ष रहेको नेपाल ओलम्पिक कमिटीलाई सर्वोच्च अदालतले सात वर्ष अगाडि नै वैधानिक ठहर गरेर काम कारवाही गर्नु भनिसक्दाखेरि पनि आजका दिनसम्म पनि सो कमिटीले काम गर्न पाएको अवस्था छैन सर्वोच्च अदालतको फैसला भएको यत्रो वर्ष बितिसक्दा पनि सर्वोच्च अदालतले गरेको फैसलाको सम्मान कुनै पनि रूपमा हुन सकेन यो हुन नसक्नुका पछाडिका कारणहरू के हुन् आज हामी त्यसलाई खोतल्ने प्रयासमा छौँ र अहिले गृह मन्त्रालयको विशेष सक्रियतामा र जिल्ला प्रशासन कार्यालय ललितपुरको विशेष पहलमा सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गराउने काम भइरहेको छ र ओलम्पिक कमिटीमा अहिले त्यही ललितपुर जिल्ला प्रशासन कार्यालयको आदेश पछाडि यो फैसला कार्यान्वयन गराउने काम भएको छ र यसका लागि अहिले रुक्मा शमशेर राणा अध्यक्ष रहेको ओलम्पिक कमिटीले सातौँ बाटोमा रहेको ओलम्पिक भवन आफ्नो नियन्त्रणमा लिने र काम कारवाही गर्ने प्रयास थालेको छ तर यसका लागि अझै धेरै अवरोधहरू छन् ती अवरोधहरू हटाउने कामहरू भइरहेका छन् तर जीवनराम श्रेष्ठ समूहले अहिले पनि त्यहाँ आफ्नो आफैले बनाएको त्यो भवन भएका कारणले त्यो भवन आफ्नै हुनुपर्ने तर्क गरिरहेको अवस्था छ तर अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीसँग सहकार्य गर्ने र समन्वय गर्ने जिम्मा नेपाल ओलम्पिक कमिटीलाई छ तर नेपाल ओलम्पिक कमिटी कसको कसले सञ्चालन गरेको नेपाल ओलम्पिक कमिटी वैधानिक छ भन्ने प्रश्न अहिले पनि तिर्सिरहेको अवस्था छ तर सर्वोच्च अदालतले सात वर्ष अगाडि गरेको फैसलामा रुक्मा शमशेर राणा अध्यक्ष रहेको ओलम्पिक कमिटी नै वैधानिक ठहर भइसकेको छ तर त्यस पछाडि बनेका सरकारहरूले सहयोग नगरेका कारणले गर्दा रुक्मा शमशेर राणा अध्यक्ष रहेको ओलम्पिक कमिटीले काम कारवाही गर्न सकेन कहिले गृह मन्त्रालयको असहयोगको कारण र कहिले युवा तथा खेलकुद मन्त्रालयको असहयोगको कारण तर राष्ट्रिय खेलकुद परिषदको पनि असहयोगका कारण राणा कमिटीले काम गर्न पाएन तर अहिले त्यो काम गर्ने प्रयास भइरहेको छ तर त्यसका लागि पनि अझ धेरै अप्ठ्याराहरू रहेका छन् र धेरै प्रतिकूल अवस्थाहरू छन् त्यसैले यो हुनुका पछाडिका कारणहरू के हुन् के साँच्चीकै खेल र खेलाडीप्रति चिन्ता गरिने समूहले यो काम गरिरहेको छ त आज हामी यही विषयवस्तुमा केन्द्रित रहँदैछौँ किन नेपालको ओलम्पिक कमिटीको विवाद यति चरम उत्कर्षमा पुग्यो किन सर्वोच्च अदालतको काम कारवाही र सर्वोच्च अदालतले गरेको निर्णय पनि कार्यान्वयन हुन सकेन त्यसको बारेमा आज हामी विशेष रूपमा चिरफार गर्नेछौँ जीवनराम श्रेष्ठ अहिले आफूलाई अन्तर्राष्ट्रिय रूपमा आबद्धता गर्ने र अन्तर्राष्ट्रिय रूपमा समन्वय गर्ने एकमात्र संस्था भएको दावी गरिरहेका छन् तर नेपालको कानुनले कुनै पनि रूपमा जीवनराम श्रेष्ठ अध्यक्ष रहेको कमिटीलाई काम कारवाही गर्ने अथोरिटी दिँदैन किन दिँदैन भन्दा सर्वोच्च अदालतले त्यो विषयमा फैसला गरिसकेको छ तर पनि उनीहरूले आफैले काम कारवाही गर्न पाउनुपर्ने जिकिर गरिरहेका छन् एउटा कुरा स्मरण पनि गराउन चाहन्छु यही प्रकरणमा सर्वोच्च अदालतले जीवनराम श्रेष्ठ अहिले वर्तमानमा जीवनराम श्रेष्ठ अध्यक्ष रहेको ओलम्पिक कमिटी अवैधानिक ठहर गरिसकेको छ र पुनरावलोकनका लागि दिएको आवेदन पनि खारेज भइसकेको अवस्था छ त्यसैले गर्दा त्यो कमिटी कुनै पनि रूपमा कानुनी मान्यता नेपालमा छैन र उनीहरूले नेपालमा कानुनी मान्यता पाउन नसकिसके पछाडि नेपाल ओलम्पिक कमिटीको नाममा कम्पनी रजिस्टरको कार्यालयमा एउटा संस्था प्राइभेट लिमिटेड कम्पनी दर्ता गर्ने प्रयास पनि भयो तत्कालीन अध्यक्ष ध्रुवबहादुर प्रधानको नेतृत्वमा तर त्यो प्रयास पनि सफल हुन सकेन त्यो राष्ट्रिय खेलकुद परिषदमा आइसकेमा शोधनीको लागि पठाइसके पछाडि त्यो प्रक्रिया पनि रोक्यो र त्यसपछि जीवनराम श्रेष्ठ समूहले अर्को एउटा के काम गर्यो भने राष्ट्रिय ओलम्पिक कमिटीको नाममा डोटी जिल्ला प्रशासन कार्यालयमा एउटा संस्था दर्ता गर्ने प्रयास गर्यो जुनमा उनीहरू सफल पनि भए राष्ट्रिय ओलम्पिक कमिटी डोटी जिल्ला प्रशासन कार्यालयमा दर्ता गरियो र त्यो कमिटीको नाममा पनि काम गर्ने प्रयास गरियो तर अहिले पनि उनीहरूले राष्ट्रिय ओलम्पिक कमिटीको नाम पनि
दर्ता गरेका छन् तर त्यो कमिटीको नाममा कामहरू भइसकेको छैन अहिले पनि काम चाहिँ नेपाल ओलम्पिक कमिटीकै नाममा गरिरहेको छ त्यसैले नेपालभित्र नेपाल ओलम्पिक कमिटी नाम गरेको संस्थामा जीवनराम श्रेष्ठ अध्यक्ष रहने कानुनी आधार कतै पनि छैन तर पनि उनीहरूले काम गरिरहेको अवस्था छ यसका पछाडि तत्कालीन सरकारहरूले हिजोका गृहमन्त्रीहरू हिजोका उप प्रधानमन्त्री हिजोका मन्त्री प्रधानमन्त्रीहरूले पनि सहयोग गरेको अवस्था रह्यो त्यो कमिटीलाई काम गर्न दिनका लागि एमालेको एउटा विशेष गुटले बनाएका सरकारहरूले उनीहरूलाई सहयोग गरेको अवस्था थियो र राष्ट्रिय खेलकुद परिषदमा पनि उनीहरूकै नेतृत्व र नेकपा एमालेकै व्यक्तित्वहरूको प्रवेश भएका कारणले गर्दाखेरि उनीहरूलाई काम कारवाही गर्न केही सहज भएको अवस्था थियो हिजोका दिनमा तर अहिले सर्वोच्च अदालतको यो फैसला कार्यान्वयन गराउनका लागि जुन जिल्ला प्रशासन कार्यालय ललितपुरले पहल गरिरहेको छ त्यो पहल अझै पनि त्यति सार्थक रूपमा अगाडि बढिसकेको अवस्था छैन अझै पनि जिल्ला प्रशासन कार्यालयले केही आनाकानी गरेको जस्तो अवस्था देखिन्छ किन भन्दाखेरि जीवनराम श्रेष्ठ को समूहले पनि ओलम्पिक कमिटीमा अझै पनि आफ्नो त्यो अड्डा जमाउने प्रयास गरिरहेको देखिन्छ जुन काम अस्ति ओलम्पिक कमिटीबाट उनीहरूलाई खाली गराएर रुक्मा शमशेर राणालाई हस्तान्तरण गरिसके पछाडि पनि त्यो काम अझै पनि हुन सकेको छैन र यो विषयमा छलफल गर्नका लागि भनेर युवा तथा खेलकुद मन्त्रालयले वार्ताका लागि आह्वान गरेको छ तर यसमा एउटा कुरा के छ भने सबैभन्दा ठुलो कुरा भनेको वार्ताभन्दा पनि कानुनी राज्यको कुरा सबैभन्दा महत्त्वपूर्ण पाठ हो कानुनको व्याख्या गर्नेहरूले कानुनलाई सबैभन्दा पहिला मान्नुपर्ने हुन्छ र यो विषयमा कुराकानी गर्नका लागि लामा टेन्डी शेर्पा हामीसँग हुनुहुन्छ उहाँसँग हामी यो विषयमा जानकारी लिने प्रयास गरेका छौँ टेन्डीजी मलाई सुनिरहनु भएको छ नेपाल ओलम्पिक कमिटी अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटीको तर्फबाट लामा टेन्डी शेर्पा हुनुहुन्छ टेन्डीजी मलाई सुनिरहनु भएको छ टेन्डीजी मलाई सुनिरहनु भएको छ तपाईँले उहाँसँग सम्पर्कको प्रयास हामी गरिरहेका छौँ तर उहाँसँग अहिले सम्पर्क भएपछि हामी यो विषयमा थप जानकारी गराउने नै छौँ र यो विषयमा टेन्डीजी यो अहिले के आज तपाईँहरूको यो वार्ता हुने भनिएको हो के भइरहेछ आज एक बजी हुने कुरा छ हजुर अहिले एक बजी हुँदैछ वार्ता अहिले एक बजी वार्ता हुँदैछ हजुर तपाईँहरूको यो वार्तामा तपाईँहरूको कुरा के हुन्छ तपाईँहरूले के कुरा राख्न खोजिरहनु भएको छ के हुन्छ होइन यसमा त अब कुरा हिजोको जुन घटना हिजो अस्ति घटनाक्रमले के देखाएको छ भन्दा सरकारी पक्षबाट जस्तो जबरजस्ती होइन यो ओलम्पिकको भावना विपरीत ओलम्पिकको चार्टर विपरीत जुन किसिमको हस्तक्षेप भएको छ राज्यबाट होइन त्यो गर्नुहुन्न र ओलम्पिक अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार चाहिँ राज्य पनि जानुपर्छ भन्ने नै हाम्रो कुरा हो यो सर्वोच्च अदालतको अनि फैसलालाई तपाईँहरूले सम्मान गर्छु भन्नुहुन्छ सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने भने त सर्वोच्चले जे निर्णय गर्यो त्यो चिजलाई मान्ने हो नि त होइन र हो नि अब सर्वोच्चको सम्मान सर्वोच्च अदालतको निर्णयलाई हामीले मान्ने पर्छ राज्यको नागरिक हैसियतले तर त्यही सर्वोच्च र हाम्रो पुरानो अदालतको चाहिँ फैसला पछिल्लो पनि भएको थियो 72 होइन त्यसले चाहिँ हामी नै आधिकारिक हो भन्ने कुरा पुष्टि गर्छ 72 के फैसला भएको थियो र तपाईँहरूको पक्षमा 72 जुन चाहिँ विगतमा सदस्यजी लामाले जुन चाहिँ अदालतको अपहेलना र जुन चाहिँ हाम्रो यो चाहिँ 2015 भएको इलेक्सन छ ओलम्पिकको पछिल्लो अवधिमा जसमा जीवनराम श्रेष्ठ अध्यक्ष र महासचिवमा निर्वाचित भए र त्यसमा त्यो चुनावको बिच पुगेन र त्यसमा हामीलाई समावेश गराएन भनेर जुन तिनवटा सङ्घले मुद्दा हालेका थिए साथीहरूले त्यो तिनटै त्यो दुइटै मुद्दा अपेलानाको मुद्दा र त्यो जुन तिनवटा सङ्घले आफ्नो निर्वाचन सहभागी गराएन भन्ने कुरा थियो त्यो कुरालाई अदालतले बदर गराएर यो निर्वाचन प्रक्रियालाई सहमत गराएर चाहिँ हामीलाई हाम्रो पक्षलाई सदर गरेको थियो त्यो बेला त्यसो भए अगाडि गरेको फैसला के हो त त्यसो भए अदालत गरेको फैसलामा के छ भन्दा यो अलि फोनमा त लामै कुरा होला होइन त्यही पनि संक्षिप्तमा भन्दाखेरि 63 जुन चुनाव भयो 2007 होइन त्यसमा रुक्मा शमशेर र ध्रुव प्रधान सहमति भएर जुन निर्वाचन गयो त्यो निर्वाचनमा उहाँ आउनुभयो
त्यो प्रक्रियामा छिर्नु भइसकेपछि निर्वाचनमा जित हार हुन्छ नै र पछि भोलिपल्ट फेरि उहाँहरू आफू पराजित भएपछि जुन चाहिँ अदालतमा चाहिँ विधि पुगेन भनेर जुन उहाँहरूले मुद्दा हाल्नुभयो त्यो मुद्दामा चाहिँ के भनेको छ भन्दा यताको निर्वाचन टिमलाई केही भनेको छैन तर उनीहरूको टिमलाई के भनेको थियो भन्दा यो विधि पुगेको छैन भने ल तिमीहरूले एक महिनाभित्र चुनाव गरेर देखौ भनेर सर्वोच्च अदालतले चाहिँ आदेश दिएको थियो होला तर त अब 63 अहिले 73 भयो लगभग 10 वर्षको अवधि उहाँले निर्वाचन कहाँ गरा त्यो पनि उहाँले जुन किसिमको त्यो कुराहरू अलिक बिबिचमा उठाउनु भएको छ त्यो निश्चय पनि खेलकुदको विकास खेलाडीको लागि हितमा यो कतै छैन भन्ने कुरा हो र मलाई जहाँसम्म लाग्छ उहाँहरू ओलम्पिकको जुन मूल नर्म छ त्यो मूल धारमा आएर चाहिँ हामीसँग वार्ता गर्नुहुन्छ हामीसँग सहमति गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी होइन तपाईँहरू आधिकारिक नै हुनुहुन्छ भने तपाईँहरूले वार्ता किन गरिरहनु पर्यो त्यसो भए होइन हामी त सबै पक्षलाई त्यो पक्ष मात्रै होइन नेपालमा भएको जति पनि खेलकुदको सङ्घ संस्था क्लबहरू जति पनि संस्थाहरू छन् यहाँ आबद्ध ती कुनै पनि पक्ष हामीसँग कुरा गर्न आउँछन् हाम्रो खेलकुदको विकासमा हाम्रो चाहिँ ओलम्पिक मुभमेन्टमा चाहिँ हामी सहभागी हुनुपर्छ हामी साथ दिन्छौँ हामीलाई समेट्नु भन्ने आग्रह छ भने हामी त वार्ता गर्छौँ नि हस्त लामाजी यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो लामा टेन्डी शेर्पा अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटीका महासचिव यही विषयको विवाद हो ओलम्पिक कमिटी कसको हो भन्ने कुरा अहिले सबैभन्दा ठुलो विवादको विषय हो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ओलम्पिक कमिटीको विषयमा सर्वोच्च अदालतले गरेको फैसला र त्यो कार्यान्वयनको पाटो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो त्यही विषयमा आज हामी केन्द्रित रहनेछौँ किन यो विवाद भइरहेको छ नेपाली खेल क्षेत्रमा के कस्ता प्रवृत्तिहरू हावी भइरहेका छन् आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ ओलम्पिक कमिटीमा फेरि लफडा राणा र जीवनराम मध्ये को तगडा सर्वोच्चको पनि गरियो अपमान किन भएन कानुनको सम्मान खेलका नाममा व्यक्तिगत भरण कसरी होला खेलमा शुद्धिकरण आजको सन्दर्भ ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ ओलम्पिक कमिटीको विवादको प्रकरण र यसले नेपाली खेल क्षेत्रमा निम्त्याएको समस्या नेपाली खेल क्षेत्र विगत केही वर्षदेखि समस्याग्रस्त हुँदै आएको छ विभिन्न खेल सङ्घका नाममा भएका विवाद ओलम्पिक कमिटीको नाममा भएका विवाद र खेलका नाममा भएका विभिन्न खाले झेलहरूले नेपालको खेलकुद क्षेत्र अस्तव्यस्त बन्दै गएको छ र पछिल्ला केही वर्ष यताको उदाहरण हेर्ने भने नेपालका हरेक खेलहरू ओह्रालो लाग्ने क्रममा छन् नेपालको खेल क्षेत्र लगभग अस्तव्यस्त बनेको छ किन यस्तो भइरहेको छ आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कार्यक्रममा दुईजना अतिथिहरू हुनुहुन्छ आज हामी ओलम्पिकको विषयमा र नेपाली खेल क्षेत्रमा पारेको प्रभावका विषयमा कुराकानी गर्दछौँ त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मुख्य प्रशिक्षक टेबल टेनिसका पूर्व मुख्य प्रशिक्षक तथा वर्तमान नेपाल ओलम्पिक कमिटीका सदस्य बृजेन्द्र हमाल हुनुहुन्छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका महासचिव तथा दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता कराते-तर्फका खेलाडी दीपक श्रेष्ठ हुनुहुन्छ यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ धन्यवाद दीपकजी मैले तपाईँबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ एउटा खेलाडी हुँदा र आज तपाईँले नेपाली खेल क्षेत्रको अवस्था खेल क्षेत्रमा भएका विवादहरू देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ कस्तो हुनु अब नहुनुपर्ने चिज चाहिँ भएको कुराले गर्दाखेरि एकदमै दुःख लागेको छ त्यो स्वाभाविक रूपमा सबै खेलाडीलाई र खेल क्षेत्रसँग जसले चाहिँ नि एउटा पोजिटिभ जुन खालको एउटा समाचार सुन्न रुचाउँछन् तिनीहरू सबैलाई चाहिँ नि अहिलेको दुःख लागेको समाचार हुनुपर्छ मेरो विचारमा हामीलाई पनि एकदमै नितान्त धेरै नै दुःख लागेको छ यो कुराहरू हुन त हामी अब खेल जीवनमा छँदाखेरि पनि यो विवाद त यथावत थियो नै तथापि अहिले चाहिँ नि फेरि अब यो त्यति बेला चाहिँ सङ्घ र खेलकुद परिसरको मात्रै देखिन्थ्यो भने अहिले आएर चाहिँ यो एकदमै उजागर रूपमा चाहिँ यो कानुनको रूपमा कानुनलाई मजाक उडाएको भन्ने खालको कुराहरू पनि आएको छ अब को सही को गलत अब तथापि अब यो कुरा चाहिँ उहाँहरूले गर्न छोड्नु भएको छैन र यसले गर्दाखेरि समग्र अहिले खेल चाहिँ नि हाम्रो जुन खालको एउटा खेल्ने अवस्थाभन्दा अहिले चाहिँ झन् नै दयनीय भएको चाहिँ म देख्छु के कुराहरूमा प्रभाव पारिरहेछ भन्ने लाग्छ त्यो विवादले सबैभन्दा पहिला त खेलाडीलाई प्रभाव पारिरहेछ यसले प्रत्यक्ष रूपमा खेलाडीलाई किन प्रभाव पारेको छ भन्दाखेरि जुन खालको प्रोग्रामहरूमा हामी सहभागी हुन जान्छौँ खेलाडी आफै सेल्फ मोटिभेट हुनुपर्ने जो चाहिँ नि सेल्फ मोटिभेट हुनलाई चाहिँ उसलाई के हुनुपर्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ नि खेलमय वातावरण सृजना हुनुपर्छ खेलमय वातावरण यहाँ कहाँ छ र होइन भएको वातावरण पनि एकदमै
यो जुन खालको एउटा विवादले गर्दाखेरि चाहिँ नि एकदमै धुमलिएको छ, अनि त्यसले गर्दाखेरि चाहिँ अहिले जुन खालको नयाँ खेलाडीहरू चाहिँ नआउनु होइन, खेलाडीहरू उत्पादन नहुनु र भएका खेलाडीहरू पनि चाहिँ नि पलायन हुनुको मुख्य जड नै यही हो। बृजनजी, नेपाल ओलम्पिक कमिटीको अहिले पछिल्लो समय यो विवादमा तपाईँहरू चाहिँ हामीलाई कानुनी रूपमा मान्यता छ हामी छौँ भनेर गइरहनु भएको छ, अब जीवनराम श्रेष्ठको कमिटी पनि छ, अब यो विवाद कसरी समाधान हुन्छ होला? कानुनी राज्यको परिपालना सबैले गर्नुपर्दछ। जहाँसम्म नेपाल ओलम्पिक कमिटीको विषय हो, 2064-65 सुरु भएको नेपाल ओलम्पिक कमिटीको विवाद सर्वोच्च अदालतको निर्णय 2067-618 डिभिजन बेन्चको निर्णय पछि प्रधान न्यायाधीशसम्म भन्नुभयो उहाँ माननीय अब खिलराज रेग्मीज्यू, उहाँको बेन्चले जुन निर्णय गर्यो कि रूप शमशेर राणा अध्यक्ष रहेको नेपाल ओलम्पिक कमिटी नै वैधानिक हो र त्यसलाई केही आधारहरू चाहिँ त्यहाँ पुष्टि गरेको छ, जस्तो जस यो राष्ट्रिय कानुन ऐन 2018, राष्ट्रिय खेलकुद परिषदमा दर्ता, त्यसपछि निर्वाचनका अवैधानिक तरिकाहरू, पहिलो अवैधानिक तरिका भनिसकेपछि कुनै पनि संस्थाको साधारण सभा गर्दा संस्थाको निर्णय हुनुपर्ने कार्य समितिको त्यो निर्णय नभएको अवस्था, साधारण सभाबाट विधान पारित गरेर लागू गरेर निर्वाचन गर्नुपर्ने, साधारण सभा नै नबसेर चाहिँ अब अन्तर्राष्ट्रियबाटै निर्वाचन गर्ने स्वीकृत र निर्वाचन गर्ने अनुमति लिएर आएर गरेको अवस्था, यहाँ त के देखियो भनेर भन्दाखेरि त्यही आधारले सर्वोच्च अदालतले रूपशमशेर राणा अध्यक्ष रहेको राष्ट्रिय खेलकुद परिषदमा दर्ता रहेको कमिटीलाई चाहिँ मान्यता दियो। जहाँसम्म रूपशमशेर राणा अध्यक्ष रहेको कमिटी हो, त्यो अब 2054 मा राष्ट्रिय यो राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत दर्ता भएको संस्था र त्यो संस्थालाई सर्वोच्चले मान्यता दिइसकेपछिको अवस्थामा पनि उहाँ पुनरावलोकन गर्न जानुभयो सर्वोच्च अदालतमा। कानुनी जुन व्यवस्था छ त्यो व्यवस्थाको आधारले पुनरावलोकनमा पनि तपाईँको 3 न्यायाधीशहरूले निर्णय गरिदिनुभयो, त्यो निर्णयमा चाहिँ रूपशमशेर राणा नै नेपाल ओलम्पिक कमिटीको अध्यक्ष हो भनेर चाहिँ भनिदिनु भयो। यहाँ मूल कुरा के भनेर भन्दा अब हामी कार्यान्वयन पक्षमा गएका छौँ, अदालतले गरेका निर्णयहरू यही महिना अथवा 15-20 अगाडिका घटनाहरू हामीले हेरौँ, अपूर्व राजा ज्ञानेन्द्र शाहको छोरीको निर्णयलाई हामीले हेरौँ, उहाँले सहस्र स्वीकार गरेर बस्नु भएको छ, उहाँको त्यत्रो सम्पत्तिको निर्णय सर्वोच्चले गर्यो, त्यो निर्णयलाई सारा जनताले मानेका छन्। लोकमान सिंह कार्कीको निर्णयलाई हेर्नुहोस्, लोकमान सिंह कार्कीले मानेर जानुभएको छ भने लोकमान सिंह कार्कीले मानेको अदालतले गरेको निर्णय लोकमान सिंह कार्कीले मान्ने, सर्वोच्च अदालतले 6-7 अगाडि गरेको निर्णयलाई जीवन रामले नमान्ने, यो त के भनेर भन्दा त्यो कानुनी राज्यको स्वतः उपहास गरेको देखिन्छ जीवन रामजी र जीवन रामजी एन्ड कम्पनीले। भन्नुको मतलब नेपाल ओलम्पिक कमिटीमा के छ त यसरी मरिहत्या गरिराख्नु भएको छ भनेर भन्दा मैले त्यहाँमा 2 कुरा देखेको छु, मरिहत्या गरेको कुरा। हेर्नुहोस्, मान्छे भन्छन् अहिले समय आयो, मान्छे भन्छन् अहिले समय आएन, समय आयो र समय आएन भन्ने कुरा नै होइन ओलम्पिक कमिटीको विवादको कार्यान्वयन पक्षमा। होला उहाँहरू जुन पार्टीबाट आउनु भएको छ, स्पष्ट भन्दा नेकपा एमालेबाट आउनु भएको छ, उहाँहरूको समय लामो भयो होला, तर त्यो गरेको र त्यो गराएका व्यक्तिहरूले पनि अवैधानिक गर्दैछन् भन्ने कुरा बुझ्नुपर्दछ। मेरो आशय के भनेर भन्दाखेरि सर्वोच्च अदालतको निर्णय त कार्यान्वयन हुनु पर्यो, र जुन मैले अघि नै 2 कुरा भने त्यो 2 कुरा के भनेर भन्दाखेरि, पहिलो कुरा त उहाँले यति अभेद गर्नुभएको छ, यति अनैतिक गर्नुभएको छ नेपाल ओलम्पिक कमिटीमा, कि त्यो भोलि मौज मस्ती गर्न पाउनुहुन्न भन्ने एउटा डर उहाँहरूलाई छ। र दोस्रो डर उहाँहरूलाई के छ भनेर भन्दाखेरि, जति अभेद गरेका डरहरू त्यो खोतलिन्छन् भन्ने कुरा छ। भनेर भन्दा सर्वोच्च अदालतले गरेको निर्णयलाई स्वस्फूर्त कार्यान्वयन गर्न गराउन बाटो खुला गर्नु पर्यो, र मेरो त अनुरोध पनि हो नेपाल सरकार जो अहिले मन्त्रीजी हुनुहुन्छ उहाँले न्यायपालिकाले गरेको कुरालाई कार्यान्वयन गर्न गराउन अग्रसर हुनु पर्यो। मेरो सम्झना सही छ भने यही टेलिभिजनबाट मलाई लाग्छ यही कुर्सीबाट उहाँले बसेर भन्नुभएको छ कि सहमति भएन भने म सर्वोच्च अदालतको निर्णयलाई स्वस्फूर्त शब्द कार्यान्वयन गर्छु गराउँछु भनेर मलाई लाग्छ यही टेलिभिजनबाट भनिएका शब्दहरू हुन् ती, यही कोठाबाट भनिएका शब्दहरू हुन्। र मेरो आग्रह पनि छ उहाँले जुन बोली बोल्नु भएको छ, हिजो स्वतन्त्रताको लागि बन्दुक उठाएर लडेका मन्त्रीज्यूले यो कोटाबाट जुन बोली बोल्नु भएको छ त्यो बोली कार्यान्वयन गर्नुहुन्छ भन्ने मेरो मान्यता हो। यसमा कुनै किसिमको विवाद छैन, कानुनी मान्यता मान्ने कुनै पनि नेपालीले अदालतको निर्णय कार्यान्वयन गर्छ,
खेलकुद पत्रकार पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ। यत्रो वर्षसम्म किन कार्यान्वयन भएन त त्यसो? यस्तो छ, यसमा अब कार्यान्वयन भएन मात्र होइन, तपाईँहरू पनि त उहाँहरूसँगै कतिपय गतिविधिहरूमा सहभागी पनि भएको अवस्था रह्यो। मैले यहाँलाई यो भए कार्यान्वयन नभएको शब्दमा यो कार्यपालिकाकै दोष हो। मैले स्पष्ट रूपले भन्नुपर्दा कार्यपालिकाकै दोष हो। व्यक्तिको पहुँच, व्यक्तिको सामिप्यता र केही व्यक्तिगत स्वार्थले गर्दा यो कार्यान्वयन नहुन सकेको अवस्था हो। जहाँसम्म नेपाल ओलम्पिक कमिटीले विगतमा गरेका प्रयासलाई हेर्नुहुन्छ भनेदेखि सातवटा जति त सर्वोच्च अदालतको फैसला कार्यान्वयन महाशाखाबाट पत्र नै आइसकेका छन्। छ वर्षमा सातवटा आठवटा पत्र आउनु भनेको त्यो व्यक्तिले कार्यान्वयनमा प्रयास नगरेको भन्ने कुरालाई भन्नै मिल्दैन। राष्ट्रिय खेलकुद परिषदबाट 8-10 पत्र गइसकेका छ। राष्ट्रिय खेलकुद परिषदले सूचना जारी गराएको छ, नेपाल ओलम्पिक कमिटीले सूचना जारी गराएको छ, सर्वोच्च अदालतले गृह मन्त्रालयलाई तेस्रो ताकेता पत्र हो गृह मन्त्रालयले लेखेकोमा, राष्ट्रिय खेलकुद परिषदलाई त सातैवटामा लेखेको अवस्था छ, मन्त्रालयलाई सातैवटामा लेखेको अवस्था छ भनेर भन्दा प्रयास नगरेको होइन, तर हामी नेपाली हो भने सर्वोच्च अदालतको निर्णय हामीले त मान्नु पर्यो नि। कुनै राजनेताले मान्ने तर हामीले नमान्ने? हामी मैले हिजो पनि मैले एउटा कुरा सेयर गरेको थिएँ त्यहाँ साथीहरूलाई, खेलकुदकै कुरालाई म उदाहरणको रूपमा जोड्न चाहन्छु। लोधा कमिटी बिसिसिआई इन्डिया क्रिकेटको शुद्धिकरणको लागि गठन गर्यो, सर्वोच्च अदालत एउटा समिति गठन गर्यो, लोधा कमिटी, लोधा भन्ने व्यक्तिको अध्यक्ष उहाँ पूर्व न्यायाधीश, उहाँले कमिटीले सिफारिस दियो, अदालतले माइन्डेड के दिएको थियो भनेर भन्दा अधिकार सम्पन्न माइन्डेड दिएको थियो, उहाँले केही सिफारिसहरू दिनुभयो सर्वोच्च अदालतलाई, सर्वोच्च अदालतले त्यो कमिटीको सिफारिसलाई मान भनेर चाहिँ सर्कुलर गर्यो, सर्कुलर गर्दा मानिएन, नमानेको अवस्थामा त्यसमा केही व्यक्तिहरूले राजीनामा दिए र बिसिसिआईले क्रिकेट बोर्ड अफ इन्डिया अहिले निलम्बनको अवस्थामा रहेको छ। शरद पवारजी मन्त्री उहाँले राजीनामा दिनुभयो, त्यसैमा दुईजना पूर्व ओलम्पिक कमिटीका अध्यक्ष मिस्टर कलमाडी र मिस्टर चौटाला उहाँले राजीनामा दिनुभयो, र हिजोको निर्णय भएको छ, हिजो सर्वोच्च अदालतले निर्णय गरेको छ, मैले आज हेरेको थिएँ, एउटा कमिटीको सिफारिसमा सर्वोच्च अदालतले के भनेको छ भनेर भन्दा निलम्बन भयो अनुराग ठाकुरको कमिटी, अहिलेको अध्यक्षको कमिटी, र अब गभर्मेन्ट अफ इन्डियाले बिसिसिआई गठन गर, क्रिकेट कन्ट्रोल बोर्ड अफ इन्डिया गठन गर भनेर सिफारिस गरेको छ। ल हामी आफै विचार गरौँ कि हामी कहाँ छौँ आज। एउटा कमिटीको सिफारिसलाई अदालतले त्यसरी मान्यता दिन्छ भने सर्वोच्च अदालतको फुल बेन्चले गरेको निर्णयलाई कार्यपालिकाले मान्नुपर्ने होइन यहाँ, र यहाँ कार्यपालिकाको पनि कुरा छैन। मलाई लाग्छ खेलकुद इतिहासमा यो पहिलो केस हो। मैले केही कुराहरू यहाँलाई देखाउनु पनि चाहन्छु। सर्वोच्च अदालतको निर्णयको विषयमा त कुनै दुई राय रहेन, त्यसमा चाहिँ त्यो निर्णय गरेको विषयमा व्यवस्थापिका सार्वजनिक लेखा समिति समेतले भनेको छ, एमा व्यवस्थापिकाले, र त्यसमा स्पष्ट रूपले भनेको छ नेपाल ओलम्पिक कमिटीमा देखिएको वैधानिकता सम्बन्धी विषयमा सम्मानित सर्वोच्च अदालतबाट विगतमा भएको निर्णयको तत्काल कार्यान्वयन गर्न र उक्त अदालतले अवैधानिक ठहर गरेको समितिले खेलकुद सम्बन्धी कुनै काम कारवाही गर्न नपाउने व्यवस्था गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिने। यो व्यवस्थापिका सांसदले गरेको, व्यवस्थापिकाको सार्वजनिक लेखा समितिले गरेको निर्णय हो। यो निर्णय सोझै श्रीमान सचिवज्यू युवा तथा खेलकुद मन्त्रालयलाई गएको छ कि युवा तथा खेलकुद मन्त्रालयले कानुनी रूपमा सर्वोच्च अदालतले निर्णय गरेको कुरा व्यवस्थापिका सांसदले निर्णय गरेको कुरालाई मान्नुपर्ने अवस्था होइन? त्यसपछि यो संसदमा फेरि यो विषय किन प्रवेश भएन त? व्यवस्थापिका संसदबाट यो कुरा एकचोटि उठ्यो, फेरि त्यसपछि सेलायो? होइन, यो हाम्रो निरन्तर प्रयास भइ नै रहेको छ। अहिले हामी अब मान्यताको कुरामा निरन्तर प्रयास भइरहेको छ। अहिले हामी मान्यताको कुरामा चाहिँ अब गृह मन्त्रालय अन्तर्गत अहिले सिडिओ कार्यालय जुन पत्र लेख्नुभयो त्यो पत्र अनुसारले हामी अहिले हामी मुभ गऱ्यौँ। म पनि अब मलाई लाग्छ सम्बन्ध कान्छो नेपाल ओलम्पिक कमिटीको सदस्य हो, 2 महिना जति म आएको, र यो मुभलाई अदालतको निर्णय अक्षरस पालना हुनुपर्छ भन्ने अभियानमा अहिले म लागिरहेको छु। र मलाई लाग्छ कुनै पनि नेपाली नागरिक जो यो देशमा बस्छ, यो देशको माटो भनौँ, यो देशको पहिचान भएर बसेको छ, त्यो नेपाली नागरिकले सर्वोच्च अदालतको निर्णय स्वस्फूर्त कार्यान्वयन हुनुपर्छ भन्ने आवाज उठाउँछ, जुन आवाज माउन्टेन टेलिभिजनले उठाएर आएको छ। म कृतज्ञ छु माउन्टेन टेलिभिजनप्रति, यहाँले जुन लडाइँमा सहयोग गरिराख्नु भएको छ।
दर्शकहरु आज हामी कुराकानी गरेका छौँ ओलम्पिक कमिटीको विवादको विषय र यसले नेपाली खेल क्षेत्रमा निम्त्याएको समस्या यो समस्या निम्तनुका पछाडिका कारणहरू के हुन् त्यो विषयलाई खोतल्ने प्रयास गरेका छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाली खेल क्षेत्र अहिले निकै प्रताडित भइरहेको छ किन यस्तो भइरहेको छ आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेका छौँ कार्यक्रममा यही विषयमा आज हामी राष्ट्रिय खेलकुद परिषद मा पनि यसको असर परेको छ राष्ट्रिय खेलकुद परिषदले पनि आफ्नो धारणा सार्वजनिक गरिसकेको अवस्था छैन र अहिले ओलम्पिक कमिटीमा जुन खालको अहिले प्रहरीको धरपकड भएको छ र प्रहरीले जुन रुक्म शमशेर राणा अध्यक्ष रहेको ओलम्पिक कमिटीलाई जुन भवन बुझाउने प्रयास गर्न खोजिरहेको छ त्यो विषयमा पनि युवा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको धारणा सार्वजनिक भइसकेको अवस्था छैन र यो विषयमा हामीले तपाईँहरू आफ्नो धारणा राख्नुहोस् भनेर अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटीका पदाधिकारीहरूलाई पनि आग्रह गरेका थियौँ तर उहाँहरूले आफ्नो धारणा यहीँ स्टुडियोमा आएर राख्न चाहिरहनु भएको छैन उहाँहरू आइरहनु भएको छैन हामीले यो विषयमा रिक्वेस्ट गरेका थियौँ तर केबीर अगाडि लामाटेन्डी शेर्पाले टेलिफोन मार्फत आफ्नो जान केही कुराहरू भनाइहरू राख्नुभयो तर एउटा कुरा के भने सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन आजका दिनसम्म किन हुन सकेन र त्यो कार्यान्वयन गराउनेतर्फ किन पहल भएन र किन खेल नेतृत्व छोड्ने काम कसैले पनि गर्न चाहिरहेका छैन आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेका छौँ कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ ओलम्पिक कमिटीमा फेरि लफडा राणा र जीवनराम मध्ये को तगडा सर्वोच्चको पनि गरियो अपमान किन भएन कानूनको सम्मान खेलका नाममा व्यक्तिगत भरण कसरी होला खेलमा शुद्धिकरण आजको सन्दर्भ ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ आज हामी ओलम्पिक कमिटीको विवादको विषय र यसले नेपाली खेल क्षेत्रमा निम्त्याएको समस्याका बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ तिनजना अतिथिहरूका साथमा छौँ हामीसँग राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घका महासचिव फडिन्द्र पौडेल पनि जोडिसक्नु भएको छ र त्यस्तै अन्य दुईजना अतिथिहरूमा पूर्व मुख्य प्रशिक्षक तथा नेपाल ओलम्पिक कमिटीका सदस्य बृजेन्द्र हमाल र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका महासचिव दीपक श्रेष्ठ जो दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता पनि हुनुहुन्छ फडिन्द्रजी यहाँलाई पनि कार्यक्रममा स्वागत छ धन्यवाद फडिन्द्रजी तपाईँले अहिले नेपाली खेल क्षेत्रमा अहिले ओलम्पिक कमिटीको जुन विवादको विषय उठिरहेको छ र यो अहिले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नका लागि भनेर प्रहरीको चाहिँ जुन सक्रियता त्यसपछि रुक्म शमशेर राणा कमिटीको पनि सक्रियता देखिरहनु भएको छ तपाईँलाई के लागेको छ के यो कुरा अहिले राणा कमिटीले जुन कदम चालिरहेको छ अथवा जुन सक्रियता देखाएको छ त्यो आवश्यक समयमा सही सक्रियता हो यो जुन सर्वोच्च अदालतले आजभन्दा करिब 6 वर्ष अगाडि फैसला गरेको कुरो कार्यान्वयनमा आज आउनु त यो अहिले होइन धेरै अगाडि आउनु पर्थ्यो होइन अब विविध कारणले होला कार्यान्वयन हुन सकेको छैन तैपनि राज्यको कानुन मूल कानुन जो कानुनले व्याख्या गरेको कुरालाई आजसम्म यसरी कार्यान्वयन नआउनु भनेको दुःख लाग्दो कुरो हो वास्तवमा खेलकुदलाई खेलकुदको यो अहिलेको स्थिति हेर्दा पनि कानुनको पालना नभएको यही कुराहरूबाट देखिन्छ क्या सर्वोच्च अदालत जस्तोले निर्णय गरेको कुराहरूलाई त सम्बन्धित निकायले नेपाल सरकारका कार्यपालिका निकायहरू छन् नेपाल सरकार अन्तर्गतका युवा तथा खेलकुद मन्त्रालय त्यसमा राष्ट्रिय खेलकुद परिषद उहाँहरूले निर्णय हुने बित्तिकै अनिवार्यलाई चाहिँ अक्षरश पालना गराउनु पर्ने अनि पो कानुनको विधिको शासन हुन्छ यो त कानुन बिनाको शासन जस्तो देखियो अहिले हेर्दाखेरि नेपाल सरकारका निकाय नै यसरी चाहिँ कानुनलाई उपेक्षा गरेपछि कसरी खेलकुदको विकास हुन्छ यो दुःखलाग्दो कुरो त्यसकारण म के भन्छु भने म पनि एउटा राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घको महासचिव र त्यो संस्थाको उन्नति प्रगति त्यहाँ सही कुराहरू त्यहाँका राम्रा कुराहरू नराम्रा कुराहरू सबै कुरासँग म जोडिएको मान्छे भएको हुनाले कानुनलाई उपेक्षा गर्नु चाहिँ यो साह्रै ठुलो गल्ती कुरो हो न्यायपालिकाले निर्णय गरौँ कार्यपालिकाको काम त्यसलाई कार्यान्वयन गराउने हो तर कार्यपालिका नै उपेक्षित देखियो के कुराले प्रभावित गरेको हामीले बुझेका छैनौँ कर्मचारी सङ्घले यो विषयमा बारम्बार विधिको शासन हुनुपर्छ यो लागू हुनुपर्दछ यसलाई कार्यान्वयनमा लानुपर्छ भनेर हामीले धेरैचोटि गजगच्यायौँ
तपाईलाई थाहा छ होला सायद करिब गरी आजभन्दा दुई वर्ष अगाडि त्यतिबेर तत्कालीन सहसचिव युवराज लामा हुनुहुन्थ्यो उहाँ हुँदा पनि यो विवाद निस्केको यसलाई कार्यान्वयन गर्नुपर्छ भने कहिले उहाँ कार्यान्वयन गर्छ भनेर एक्टिभली लाग्न खोज्नुभयो कहिले चाहिँ त्यतिबेर युवराज लामाले कहिले चाहिँ होइन मिलेर जानुपर्छ भन्नुभयो ए बाबा सर्वोच्च अदालतले निर्णय गरिसकेको कुरालाई कसरी मिलाउनुहुन्छ उहाँहरूले अब यसलाई त कार्यान्वयनको फेजमा लानु पर्यो कि अनि मात्रै मिल्ने कुराहरू र उहाँले मिल्न खोजेपछि हामीले त्यतिखेर एउटा कर्मचारी सङ्घ जिम्मेवार संस्था भएको नाताले खेलकुदको हित चाहने भएकोले हामीले त्यतिबेर पनि एउटा ज्ञापन पत्र बुझायौँ युवराज लामा लगायत ओलम्पिक कमिटीमा होइन कानुनलाई उपहास गरेर सर्वोच्च अदालत गरेको निर्णयलाई उपहास गरेर मिल्नु चाहिँ गलत कुरो यो खेलकुदको हितकर हुँदैन यसरी व्यक्तिले कहिले पनि कानुनको व्याख्या व्यक्तिले होइन सर्वोच्च अदालतले गर्छ भने सर्वोच्च अदालतको जे आशय हो त्यो अनुसार कार्यान्वयन हुनुपर्छ भनेर हामीले त्यतिबेर पनि विभिन्न ठाउँमा विज्ञप्तिहरू कर्मचारी सङ्घले जारी गरेर मन्त्रालयमा खेलकुद परिषदमा ओलम्पिक कमिटीमा बुझायौँ त्यति बेला हामीलाई नराम्रो ठानियो होइन यो चाहिँ आग्रह पूर्वाग्रहको उसमा कर्मचारी सङ्घ लाग्यो भन्यो अहिले आयो त फेरि त कानुनले त कहिले छोड्दो रहेछ एक दिन त पालना गर्नुपर्दछ नि त्यसकारण म के भन्छु कानुन र समय भनेको बहुत शक्तिशाली हुन्छ यसलाई उपहास गर्नु हुँदैन त्यसमा हामी त झन् राज्यको अङ्ग हौँ बाबा सर्वोच्च अदालतले गरेको निर्णयलाई पालना नगर्ने भन्ने हुन्छ हामीले त सहर्ष स्वीकार र पालना गर्नुपर्ने अझै ओलम्पिक कमिटी अहिले त्यहाँ साथीहरू बस्ने जो हुनुहुन्छ उहाँहरूले त सहर्ष स्वीकार हामी स्वागत गर्छौँ यसको सम्मान गर्छौँ भन्नु र अगर चित्त बुझेन भने त्यो फैसला उहाँहरू अन्यायमा पर्नु भयो उहाँ जानु पऱ्यो नि त रिट हाल्न कानुनकै सहारामा जानु पऱ्यो कि अराजक तरिकाले कब्जा गरेर होइन म बसिरहन्छु म छोड्दिनँ भन्न चाहिँ यो मिल्दैन यसले खेलकुदलाई धेरै धरायसी बनाएछ दिपकजी तपाईँलाई के लाग्छ नेपालको ओलम्पिक मुभमेन्ट जस्तो हामी एउटा खेलाडी तपाईँ खेलाडी हुँदाखेरि पनि तपाईँको एउटा चाहना थियो ओलम्पिकसम्म गएर खेल्ने भन्ने एउटा हरेक खेलाडीको चाहना हुन्छ नेपालमा ओलम्पिक मुभमेन्ट त्यसरी नै अगाडि बढ्यो जुन रूपमा एउटा खेलाडीहरूको चाहना र जुन रूपमा ओलम्पिकको मुभमेन्ट जुन स्पिरिट छ त्यो अनुसारले नेपालको ओलम्पिक मुभमेन्ट अगाडि बढ्यो भन्ने लाग्छ तपाईँलाई यो खेलाडीले कहिले पनि महसुस गर्न सकेन किन भन्दाखेरि ओलम्पिक कमिटी छ ओलम्पिकको ओलम्पिक भनेको त अब तपाईँले भनिहाल्नु भयो सिधै अब सबैभन्दा ठुलो होइन संसारको चाहिँ खेलकुद संस्थासँग गाभिएको संस्था त्यसमाथि पनि अब राष्ट्रको खेलाडीहरू सबैभन्दा ठुलो खेल मेलामा जानु एउटा हैसियत राख्ने अनि त्यसपछि एउटा चाहना बोक्ने भनेको सबैभन्दा ठुलो ओलम्पिक नै हो त्यो अभियसली सबै खेलाडीमा हुन्छ तर नेपाल ओलम्पिक कमिटी अहिले जति पनि हामीले यहाँ बसेर चाहिँ नि हामी खेलाडीले चाहिँ नि जुन खालको एउटा अनुभूति गऱ्यौँ महसुस गऱ्यौँ सीमित खेलाडी जो चाहिँ नि वाइल्ड कार्ड मार्फत चाहिँ ओलम्पिकमा सहभागी भएका खेलाडीलाई मात्रै चाहिँ नि कुनै कुनै कार्यक्रममा त्यो पनि सीमित व्यक्तिलाई मात्र बोलाएर चाहिँ नि गर्ने त्यसपछि खेलाडीलाई चाहिँ नि त्यो ओलम्पिक कमिटीले चाहिँ नि अरू अन्य खेलाडीलाई चाहिँ नि त्यति वास्ता नगरेको जस्तो चाहिँ हामीले विगतका धेरै वर्षहरूमा चाहिँ यो न्यायालय आएको कुरा हो र जुन खालको एउटा खेलाडीको लागि चाहिँ गर्नुपर्ने एउटा मुभमेन्टहरू चाहिँ नि सायद यस्तै कुराले हो या चाहिँ नि उहाँहरूको एउटा व्यक्तिगत जुन खालको एउटा आचरणले हो होइन जुन खालको चाहिँ खेलाडीलाई चाहिँ गर्नुपर्छ खेलाडीलाई चाहिँ नि हामीले चाहिँ नि यहाँसम्म पुर्याउनुपर्छ भन्ने खालको चाहिँ टार्गेट एउटा भिजन चाहिँ ओलम्पिक कमिटीमा चाहिँ अहिलेसम्म पनि छैन हामीले देख्न पाएको छैनौँ त्यही कारणले गर्दाखेरि अब अहिले कुराहरू आइरहेको छ जुन खालको एउटा विवादहरू होइन यस्तै यस्तै विवाद पहिलादेखि नै भएर सायद यो खेलाडीको बारेमा उहाँहरूलाई सोच्ने फुर्सद नभएको हो कि त्यही भएर चाहिँ हामी चाहन्छौँ यो नहोस् चाँडै नै यसको समस्या समाधान नहोस् अनि जुन एउटा खेलाडी छ त्यो खेलाडीले चाहिँ नि खेल्ने खेलाडीप्रति चिन्ता छैन ओलम्पिक मुभमेन्टमा चिन्ता छैन भने उहाँहरूको चिन्ता कहाँ छ होला ध्यान कहाँ छ भन्ने लागिरहेको छ तपाईँलाई अहिले पनि देखिरहेको छैन सबैभन्दा ठुलो कुरा त अब राज्यको जुन खालको एउटा निर्णय गरिसकेको एउटा सर्वोच्च अदालतले निर्णय गरिसकेको चिजलाई चाहिँ नि नमानिकन जबरजस्ती चाहिँ नि हामी कब्जा गर्छौँ भन्ने खालको चाहिँ जुन खालको एउटा नियतले पनि के देखाउँछ भन्दाखेरि के छ रहेछ ओलम्पिक कमिटीमा के रहेछ साँच्चै अब खेलकुदलाई यदि विकास नै गर्ने हो खेलाडीलाई विकास गर्ने हो ओलम्पिक मुभमेन्टलाई चाहिँ माथि नै पुर्याउने हो भन्ने त जहाँसम्म लाग्छ खेलकुद साँच्चै विकास चाहने मान्छेले चाहिँ सेक्रिफाइस गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन त्यो कुराहरू चाहिँ उहाँहरूमा देखिएको छैन त्यही कारणले गर्दाखेरि यो जुन खालको गलत तरिकाले उहाँहरू हिँड्नु भएको छ यो चाहिँ ठिक होइन खेलाडीको लागि भन्नु
किन छोड्न किन त्यो गलत तरिकाले भए पनि हिँड्छु भन्ने बोलिरहनु भयो तपाईँलाई के लाग्छ? अब हामीले अब तपाईँहरूकै जुन खालको एउटा मिडियाहरूमा होइन त्यसपछि आएर हरेक कुराहरूमा चाहिँ हामीले हेर्दै आएका छौँ, कहिलेकाहीँ सुन्छौँ, आफ्नो परिवार लाने होइन त्यसपछि आएर चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि भन्ने खालको कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ मिडिया मार्फतै हामीले जानकारी पाउने गरेका छौँ। सायद यी कुराहरू सत्य होला न त उहाँहरूले छोड्नु भएन जस्तो मलाई लाग्छ। अहिले चाहिँ बिर्जनजी अघि केही बेर अगाडि हामीले अब अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनौँ लामा टेन्डी शेर्पा महासचिव रहेको ओलम्पिक कमिटीसँग उहाँ लामा टेन्डीजीसँग हामीले कुरा गरेको थियौँ। उहाँले के भन्नुभयो भने सर्वोच्च अदालतको हामी आदेशको सम्मान गर्छौँ, सर्वोच्च अदालतले हामीलाई पनि चाहिँ मान्यता दिएको अवस्था छ। एउटा अदालतले चाहिँ जुन 72 सालमा जुन फैसला गरेको छ त्यो फैसलाले पछि चाहिँ हामी पनि वैधानिक भएका छौँ, त्यस कारणले हामीलाई मान्यता दिएको कुरालाई चाहिँ अन्यथा भन्न मिल्दैन, हामीले काम गर्न पाउनुपर्छ र हामीले काम गरिरहेका छौँ, हामी वैधानिक छौँ भनेर भनिरहनु भएको छ। भनेपछि उहाँहरूको पनि त उहाँहरूको पनि समन्वय अन्तर्राष्ट्रिय रूपमा समन्वय गर्न सक्ने राइट उहाँहरूसँग छ भनेपछि तपाईँहरूले चाहिँ हामी हौँ भनेर गएर मात्रै त भएन नि त, उहाँहरूको त्यो मान्यतालाई पनि के गर्नु त्यसो भए? अनि एउटा कुरा उहाँले भनेको कुरालाई यहाँले हुबहु भन्नुभयो, यदि त्यो भने त उहाँले पहिलो शब्दमै हार स्वीकार गरिसक्नु भएको छ। त्यो हार स्वीकार कसरी भनेर भन्दा सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्छौँ भनेर जुन उहाँले भन्नुभयो त्यो उहाँले हार स्वीकार गरिसक्नु भएको छ। र केही कुरा उठ्छ भनेर मैले केही तथ्यसहित यहाँ आएको पनि हो, रहिआयो 2072 सालको सर्वोच्च अदालतको निर्णय भनेर भन्दाखेरि सबभन्दा पहिला त के बुझ्नुपर्छ भनेर भन्दाखेरि 2072 सालमा के त्यस्तो मुद्दा परेको थियो जसमा चाहिँ उहाँले आफ्नो दाबी गर्दै हुनुहुन्छ भनेर। 2072 सालमा मुद्दा के परेको थियो भनेर भन्दा वादी राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव युवराज लामा र प्रतिवादी राष्ट्रिय ओलम्पिक कमिटी डोटी, मेरो हातमा यो प्रमाण छ, विरुद्ध कसको कसको हातमा दिइएको थियो भने जिल्ला प्रशासन कार्यालय सिलगढी डोटी विरुद्ध, प्रशासकीय अधिकृत जिल्ला प्रशासन कार्यालय सिलगढी डोटी, राष्ट्रिय ओलम्पिक कमिटी नेपाल दिपायल सिलगढी नगरपालिका वडा नम्बर 1 डोटी, राष्ट्रिय ओलम्पिक कमिटीका अध्यक्ष ध्रुव बहादुर प्रधान दिपायल डोटी कार्य समिति भनेर चाहिँ उहाँले भनेर भन्दाखेरि त्यो निर्णय भनेको त के भनेर भन्दाखेरि यहाँ स्पष्ट रूपले लेखेको छ खेलकुद विकास ऐन 2048 दफा 13 बमोजिम नेपाल ओलम्पिक कमिटी खेलकुद परिषदमा दर्ता भएको कारणले संस्था दर्ता ऐन 2034 बमोजिम अर्को संस्था दर्ता नहुने कानुनी प्रतिबन्ध पाइँदैन। खेलकुद विकास ऐन बमोजिम दर्ता नभएका संस्था दर्ता ऐन बमोजिम दर्ता भएको संस्था स्वतः खारेज हुने व्यवस्था पनि देखिँदैन। राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत दर्ता भएको संस्थाको अस्तित्व स्वीकार गर्नु एउटा कुरा हो भने भन्दा राष्ट्रिय निर्देशन ऐनलाई स्वीकार गरेको छ र 2034 सङ्घ संस्था दर्ता सम्बन्धी ऐनबाट एउटा एनजिओ मात्र होस् है त डोटी, त्यो राष्ट्रिय ओलम्पिक कमिटी होस् नेपाल ओलम्पिक कमिटी होइन भनेर माथिकैमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूले निर्णय गरिसक्नु भएको छ र उहाँको सहयोगीमा श्रीमान राणाज्यूले निर्णय गरिसक्नु भएको छ। यही निर्णयको पाठमा तल के लेखिएको छ भनेर भन्दा निवेदनमा सर्वोच्च अदालतबाट मिति 67/6/18 भएको फैसलाले राष्ट्रिय निर्देशन ऐन 2018 बमोजिम 54 सालमा अस्थापित नेपाल ओलम्पिक कमिटीलाई मान्यता दिएको हुँदा सो विपरीत विपक्षी संस्था दर्ता भएको भनी लेखिएको जिकिरका सम्बन्धमा हेर्दा उक्तरित निवेदनमा संस्था दर्ता सम्बन्धी विवाद नरही राष्ट्रिय निर्देशन ऐन 2018 बमोजिम 2052 सालमा अस्थापित नेपाल ओलम्पिक कमिटी र 2062 सालमा स्थापना भएको नेपाल ओलम्पिक कमिटी मध्ये कुन संस्थाको आधिकारिकता रहने हो भन्ने विवादित प्रश्न रहेको र 54 सालमा नै अस्तित्वमा रहेको नेपाल ओलम्पिक कमिटीको निरन्तरता 62 सालमा स्थापना भएको नेपाल ओलम्पिक कमिटी हुन नसक्ने भनी फैसला भएको देखिन्छ भने भन्दा उहाँले त यो फैसला कुन बेलामा आयो भनेर भन्दा 2067/6/18 यो फैसला आयो र यो फैसला आइसकेपछि मुद्दा के पर्यो भनेर भन्दा राष्ट्रिय ओलम्पिक कमिटी डोटी भनेर त राष्ट्रिय ओलम्पिक कमिटी डोटी भनेर त हामीले उहाँलाई मानेकै छौँ नि त, उहाँ त राष्ट्रिय ओलम्पिक कमिटी डोटीको कार्यालय सञ्चालन गरे भइगयो नि, उहाँले नेपाल ओलम्पिक कमिटी भनेर किन गर्नु पर्यो? एउटा कुरा स्पष्ट छ यहाँ, उहाँले 72 सालको निर्णय भन्नुहुन्छ भने उहाँले मान्यता पाएको राष्ट्रिय ओलम्पिक कमिटी डोटी हो जो वादी प्रतिवादी भनेर चाहिँ यहाँ स्पष्ट रूपले लेखिएको छ वादी प्रतिवादी भनेर। जब राष्ट्रिय ओलम्पिक कमिटी डोटी त हामीले उहाँले जितेको त भनि नै रहेछौँ, त्यहाँ त दुई राय नै छैन, अदालतको सम्मान हामीले गरि नै रहेछौँ भने फुल बेन्चले नेपाल ओलम्पिक कमिटी रूपमा संसद हो भने उहाँले पनि स्वीकार गर्नु पर्यो र उहाँले बाटो खुला गर्नु पर्यो नेपाल ओलम्पिक कमिटी।
बाटो खुला गर्न अनि तपाईहरुले यो विषयमा अहिले चाहिँ तपाईहरुलाई गृहमन्त्री तपाईहरुको गृहमन्त्री तपाईहरुले भनेको मान्ने अथवा चाहिँ अहिलेको सरकारले तपाईहरुले भनेको मान्ने भएपछि मात्र यो काम चाहिँ अगाडि बढ्न सहज भएको हो एउटा कुरा त के भनेर भन्दा मूल कुरा कार्यान्वयन हुने पक्ष कानूनको आधारमा हुने व्यक्तिको आधारमा होइन पार्टीको आधारमा होइन मेरो त यो फोरमबाट आग्रह पनि हो तिनै ठूला पार्टीका राष्ट्रिय अध्यक्षलाई सम्माननीय प्रधानमन्त्री होस् पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय चासोको विषय एउटा बन्छ डाक्टर गोविन्द केसीले सस्ता हल्लाएर बस्छ सरकार झुक्नुपर्छ राष्ट्रिय चासोको विषय एउटा बन्छ सर्वोच्च अदालतले तामेल नगरेको चाहिँ कुरालाई लिएर निर्णय हुन्छ र त्यसले चाहिँ राष्ट्रिय चाहिँ त्यसले बहसको रूपमा पाउँछ र सबै नेपाली जनताले स्वीकार पनि गर्छ यो पनि राष्ट्रिय चासोको विषयमा बन्न पर्यो कुनै सरकार कसैको पक्षमा भएर होस् नहोस् त्यो गौण कुरा हो कानूनले गरेका निर्णयहरू कानून अनुसार सम्पादन त हुन पर्यो त्यसले मूर्त रूप त पाउन पर्यो उहाँले जुन कुरा 2072 को भन्नुभएको छ मैले अदालतको फैसला लिएर आए सम्माननीय प्रधान न्यायाधीश कल्याण श्रेष्ठ भनेर प्रमाणित कागज छ यो झुटको खेती गरेर राख्नु भएको छ उहाँले उहाँको खेती कति दिन चल्ने हो त्यो हामीले हेर्न पर्ने विषय भएको छ र जुन झुटको खेतीको विरुद्धमा जति साथीहरूले यो कुराहरू उठाउनु भएको छ माउन्टेन टेलिभिजन लगायत अन्य साथीहरूलाई पनि यो खेतीको अन्त होस् भन्नको लागि अगाडि आइदिन म आग्रह पनि गर्छु र म नमन पनि गर्छु तपाईँ साथी सबैहरूलाई तपाईँहरूलाई फडेन्द्रजी यो तपाईँले खेलकुद परिषदमा बसेर पटक पटक भएका सदस्य सचिवहरूको परिवर्तन देख्नु भएको छ सदस्य सचिवहरूको काम कारवाही पनि देखिरहनु भएको छ के राजनैतिक हस्तक्षेप अथवा राजनैतिक कारणले गर्दाखेरि नेपाली खेल क्षेत्रमा यो अवस्था आएको हो के हो खास कारण अलिकति वास्तवमा खेलकुदको अवस्थालाई हेर्दाखेरि र नियुक्ति भएर आउने परिषदको बोर्ड भनौँ र त्यहाँ प्रमुख कार्यकारिणी सहायक सचिव हुनुहुन्छ जो चाहिँ सहायक सचिव चाहिँ राष्ट्रिय खेलकुद परिषदमा पोलिटिकल पनि राजनैतिक नियुक्ति हुनुहुन्छ होइन उहाँहरूका अहिलेसम्मका क्रियाकलापहरू मैले नै हेर्ने भने 10-12 सहायक सचिव करिब करिब देखिसक्यो हाम्रो मेरै कार्यकालमा यहाँ जाय प्रवेश गरेपछि उहाँहरूका क्रियाकलापहरू पूर्ण रूपमा एकदम राजनैतिक मानसिकता नै बोकेर आउनुहुन्छ उहाँ खेलकुदको पक्षमा खेलकुदलाई हित गरौँ खेलकुदलाई माथि उठाउँ भन्ने उहाँहरूमा अलिकति चासो त्यति देखिएन सायद त्यो हुनसक्छ उहाँहरू खेलकुदको लागि त्यो पदमा काम गर्न सक्ने योग्यतै म नपुगेको हो कि भनेर भन्छु किनकि राष्ट्रिय खेलकुद परिषद जस्तो संस्था जहाँ अधिराज्यभरिको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई पहाड हिमाल तिनै क्षेत्रका सम्पूर्ण खेलहरू कन्दा दूर दराजका सम्ममा चाहिँ खेलकुदको विकास गर्ने एउटा मात्र संस्था हो राष्ट्रिय खेलकुद परिषद त्यो संस्थामा नेपाल सरकारको पूर्ण अनुदानबाट सञ्चालित संस्था अहिले पनि हेर्ने हो भने चान्चुन तपाईँको 2.5 अर्ब होइन चान्चुन 2.5 अर्ब चाहिँ सरकारको लगानी छ त्यो लगानी परिचालन गर्ने व्यक्ति भनौँ अहिले यसरी नियुक्ति गरिन्छ टिको लगाएर ल्याइन्छ राजनीति टिको मन्त्रीको नजिकको मान्छे मन्त्रीले जसलाई हजुर म तपाईँको काम गर्छु म तपाईँले जीवन्त मान्छु त्यो नियुक्ति ल्याउने प्रक्रिया कस्तो विडम्बना छ नेपाल सरकारमा हेर्नुहोस् निजामतीमा एउटा प्युन नियुक्ति गर्नु पर्यो भने त्यहाँ क्राइटेरिया हुन्छ बााउन्ड्री हुन्छ यति पढेको यति वर्ष काम गरेको खरदार सुब्बा नियुक्तिको हेर्नुहोस् त कस्तो छ अहिले लोकसेवाले कति कडा छ तर यत्रो देशको विकास गर्न एउटा सम्पूर्ण देशको विकास गर्ने जिम्मेवार व्यक्ति कार्यकारी प्रमुख जस्तोमा व्यक्ति नियुक्ति गर्न एउटा राजनीतिक मन्त्रीको चाहिँ नजिकको मान्छे क्राइटेरिया छैन योग्यता छैन क्षमता छैन पढे लेखेको छैन बिचरा इङ्ग्लिस बोल्न जान्दैन है अहिलेको जमानामा होइन र खेलकुदको भिजन छैन सोच छैन खेलकुद बुझेको छैन भलिबल फुटबल र बास्केटबल त्यहाँ राखिदिनु हो भने त्यो बल छुट्याउन सक्दैन सहसले कति तपाईँले अहिलेको सदस्यजीवलाई त्यस्तै देख्नु भएको छ उहाँका क्रियाकलाप हेर्दा त म अहिले नदेखेँ भन्न सकिनँ उहाँले पनि अहिले खेलकुदमा देखिरहनु भएको सोध्नुभयो भनेर तपाईँले भने हो कि अलिकति
होइन त त्यसरी म त्यस्तो पूर्वाग्रह लिन्न, मैले स्पष्टीकरणको आफूले उहाँले सोध्नुभयो, मैले उत्तर दिइसकेँ त्यसको, होइन म एउटा कर्मचारी सङ्घको महासचिव पनि भएको नाताले यो संस्थामा राष्ट्रिय खेलकुद परिषदमा गलत कामको खराब कामको खेलकुदका हितमा छैन भने, खेलाडीका हितमा छैन, कर्मचारीका हितमा छैन, संस्थाको हितमा छैन भने त्यो निर्णयको विरोध गर्ने हामीलाई अधिकार छ। त्यो खेलकुद श्रम ऐनले दिएको छ, ट्रेड युनियन अधिकारले दिएको छ। अहिले नेपाल राज्यको संविधान हेर्नुहोस् न यार, त्यसमा पनि स्पष्ट छ बाबा, अधिकार छ नि नेपालीको मौलिक अधिकार। म त त्यहाँको संस्थाको एउटा जिम्मेवार व्यक्ति हुँ र संस्थालाई दाउमा लगाएर, संस्थालाई सिद्ध्याएर म गलत निर्णयलाई स्वीकार्ने पक्षमा, त्यही निर्णयको मैले विरोध गरेको। अहिले स्पष्टीकरणको कुरा निकाल्नु हो, सातौँ राष्ट्रिय खेलकुदमा आजसम्म इतिहासमा पुष माघमा सातौँ राष्ट्रिय वृहत खेलकुद हुन्छ, हेर्नुहोस् त त्यस्तो बेला गरिदिनु उहाँले। खेलाडीले आफ्नो पर्फर्मेन्स दिन सक्दैन, प्रयोग गर खेल्नुपर्छ नि त्यहाँ त बाबा, रमाइलो गर्न जाने होइन नि, आफ्नो तागत जिउभरिको शक्ति प्रदर्शन गर्ने हो। वातावरण अनुकूल हुनुपर्छ, मौसम अनुकूल हुनुपर्छ, यी कुराहरू म्यानेजमेन्ट सहसचिव मन्त्री जस्तो व्यक्तिले ध्यान नदिने हुन्छ, अनि यिनीहरू उहाँहरूबाट के खेलकुदको विकास आश गर्ने हामीले। र अहिलेसम्मका सहसचिवहरूको धेरैको क्रियाकलाप त्यस्तै देखियो, तुलनात्मक रूपमा तलमाथि छन् देखिया छ हामीले, कोहीले अलिकति राम्रो काम गरे, कोहीले अलिकति कम राम्रो काम गरे, तर अहिले वर्तमान सहसचिवको कुरो गर्नु हो, उहाँको कार्यप्रति पटक्कै खेलकुद जगत पटक्कै सन्तुष्ट छैन उहाँको। दीपकजी, तपाईँ नेपालमा आएका सदस्य सचिवहरूसँग साँच्चीकै प्रभावित हुनुभएको छ कसैसँग? तपाईँ आफ्नो खेलाडी हुँदा या अहिले तपाईँको तपाईँ अहिले प्रशिक्षक हुँदा या कुनै खेलसँग कुनै समूहसँग आबद्ध हुँदाखेरिको अवस्थामा तपाईँ साँच्चीकै प्रभावित हुनुभएको छ? नेपालको कुनै खेल व्यक्तित्वसँग, खेल नेतृत्व सम्हाल्ने कसैसँग साँच्चीकै प्रभावित हुनुभएको छ? खासै त्यस्तो त अहिलेसम्म आएको छैन, अब हामी चाहिँ चाहना गर्छौँ होइन, त्योभन्दा नि अझ हाम्रो जुन खालको तपाईँले भन्नुभएको छ, हामी चाहिँ साँच्चै प्रभावित भएर नतमस्तक भएरै ओहो यो सदस्यजीवले या भनौँ या खेलकुदको नेतृत्वले चाहिँ एकदमै राम्रो कार्य गरेको छ, उहाँलाई चाहिँ हामी चाहिँ नतमस्तक भएर नै सहयोग गर्नुपर्छौँ भन्ने खालको वातावरण सृजना हुने खालको चाहिँ यो नेतृत्व चाहिँ खेलकुदमा आएको छैन। किन आएन होला त्यस्तो नेतृत्व, किन आएन त्यस्ता मान्छेहरू? अहिले भर्खरै भन्नुभयो नि हाम्रो कर्मचारी सङ्घको महासचिवजीवले, एकदमै यथार्थ कुरा हो होइन, किनभने राजनीतिक जुन खालको एउटा नियुक्ति छ, अब राजनीतिक नियुक्तिमा पनि एउटा क्राइटेरिया कमसेकम पनि खेलकुदमा या चाहिँ कुनै पनि संस्थामा जाँदाखेरि चाहिँ नि त्यत्रो चाहिँ नि जुन खालको एउटा संरचनाहरू चाहिँ नि उसले ह्यान्डल गर्नुपर्ने अवस्थामा चाहिँ नि केही न केही क्राइटेरियाहरू चाहिँ राखेर चाहिँ नि नियुक्ति गरेको भए सायद यो अवस्था नआउने थियो होला। अब त्यो केही पनि छैन, राजनीति गर्ने मान्छेलाई सबैभन्दा बढी कुरा त के छ भन्दाखेरि त्यही राजनीति गरिरहेको छ कि छैन, राजनीति गरिसकेपछि कुन चाहिँ पार्टीको चाहिँ नि नजिकको छ र कुन चाहिँ व्यक्तिको नजिक छ भन्ने हिसाबमा चाहिँ नि यहाँ ल्याउने परम्परा छ, त्यसले गर्दाखेरि चाहिँ नि यो खेलकुदमा चाहिँ नि जुन हिसाबले हामीले सोचे हो त्यो अनुरूपको चाहिँ नि नेतृत्व चाहिँ नि हामीले पाउँछौँ। म यो विषयमा सानो बोल्छु, यसमा जस्तो अब फणिन्द्रजीले भनेको कुरा र दीपकजीले भनेको कुरालाई म सशक्त समर्थन गर्छु। एउटा कुरा के भनेर भन्दाखेरि नीतिको मूल नीति नै राजनीति हो, राजनीति राजनीतिकरण खेलकुदमा हुनुपर्छ, त्यसमा कुनै दुईरा छैन। अहिले जति पनि राष्ट्रिय पार्टीहरू छन् ती पार्टीका नेताहरूले छलफल गरेर खेलकुदलाई कुन बाटोमा डोर्याउने र खेलकुद कसरी लग्दा यो राष्ट्रका युवाहरू आफ्नो प्रतिभा निखार्न सक्षम हुन्छन् र खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ राष्ट्रको गौरव बढाउने विषयमा अगाडि बढ्छन् भनेर चाहिँ त्यो छलफल गर्नुपर्ने हो। राजनीतिकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो, तर पार्टीकरण गर्नुहुन्न भन्ने म यहाँ राख्न चाहन्छु। पार्टीकरण गर्नु नै हुन्न। अहिले त खेलकुदमा के भएको छ भने पार्टीकरण मात्र होइन, गुटकरण भएर गएको छ कि, त्यो सबभन्दा डरलाग्दो विषय भएर गएको छ। अब यो कुन गुट म यसलाई नभन, खेलकुदमा लाग्ने साथीहरूले त्यो त्यहाँ राम्ररी थाहा पाउँछ। म टेबल टेनिसको मुख्य प्रशिक्षक साथै राष्ट्रिय टिम तयारीको निर्देशक पनि थिएँ एक डेढ वर्ष। मैले राष्ट्रिय टिम तयारीलाई राम्रो तरिकाले ह्यान्डल पनि गरेको थिएँ त्यो समयमा। दीपकजी म निर्देशक भएको बेलामा कराँतेको कोच पनि हुनुहुन्थ्यो, उहाँले कराँतेको खेलबाट मलाई सहयोग पनि गरिराख्नु भएको थियो। मूल कुरा त के भनेर भन्दाखेरि हामीसँग मोटामोटी 2 अरब 20 करोड 25 करोडको एउटा बजेट छ। हेर्नुहोस्, म एउटा प्राविधिक एउटा कोचको नाताले मैले के भन्छु भनेर भन्दाखेरि जबसम्म तपाईँको तालिम तथा प्रशिक्षण विभागलाई बलियो बनाएर अगाडि आउँदैन,
जबसम्म कोच र संघले दिएका कार्यक्रमहरूलाई लागू गरिदैन, जबसम्म खेलाडी प्रोडक्सनको लागि खेल सामग्री मनेको रूपले किनेर खेलाडीलाई खेल्ने वातावरण बनाइदैन, जबसम्म प्रतियोगिताको एउटा क्यालेन्डर बन्दैन, ट्रेनिङको एउटा क्यालेन्डर बन्दैन, जबसम्म अन्तर्राष्ट्रिय सहभागिताको लागि तपाईँको चाहिँ एउटा क्यालेन्डर हामी टास्क एउटा दिन सक्दैनौँ होइन, जबसम्म हामीले चाहिँ यो वान गेम वान ट्रेनिङ सेन्टर, हेर्नुहोस् मैले लेखेर पनि दिएछु केशव विष्टज्यूलाई, वान गेम वान ट्रेनिङ सेन्टर, एउटा कबड हल छ, पाँचवटा गेमले खेल्छ, एउटा स्टेडियम छ, यस्ता विषयहरूमा सोच्ने कुरा गर्ने एउटा कुरा यहाँले सुरुवात गर्नुभयो, मैले यो कुरालाई चाहिँ भने मैले लेखेरै दिएछु, विथ लिखित लेखेर दिएछु, व्यक्ति जब पदमा पुग्छ अनि त्यसले अगाडि बढाउने हो त्यो कुराहरू, मैले लेखेरै दिएछु वान गेम वान ट्रेनिङ सेन्टर भनेर, राज्यले चाह्यो भने सक्छ नि त, राज्यको लागि के ठुलो कुरा भएर, अहिले 32 करोड रुपियाँ मोटामोटी खर्च भयो। एउटा पूर्व खेलाडी पनि तपाईँले अब साफ गेमसँग गोल्ड मेडल पनि जितिसक्नु भएको खेलाडी, तपाईँहरूसँग यस्तो विषयमा यसरी यो प्लानको विषयमा यसरी लङ टर्म भिजन योजनाको विषयमा लिएर वर्तमान खेल नेतृत्व चाहे ओलम्पिक कमिटीकै भनोस् चाहे राष्ट्रिय खेलकुद परिषदको त्यस्तोहरूले त्यसरी छलफल र बहस विश्लेषण भएको थाहा छ तपाईँलाई? यो कमै मात्रामा हामीले अब कुनै पनि नेतृत्व आउँदाखेरि हामी भन्छौँ जान्छौँ होइन, अनि खेलकुदमा नेतृत्व आउने बित्तिकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ हामी चाहिँ नि आफ्नो माग र खेलकुदमा चाहिँ नि हुनुपर्ने र खेलाडीलाई चाहिँ नि गर्नुपर्ने कुराहरू चाहिँ नि हामी चाहिँ नि जहिले पनि अगाडि राखेर चाहिँ एउटा नियम एउटा नियोजित तरिकाले चाहिँ हामीले यो कुराहरू भयो भने एटलिस्ट यहाँसम्म पुग्छौँ कि भन्ने हिसाबले हामी जहिले पनि गएका हुन्छौँ, र जाने बेलामा यही कुराहरू आउँछ, फेरि लिनुहुन्छ उहाँहरूले मार्ग, तपाईँहरूले ल्याउनु भएको चिज हाम्रो लागि पनि मार्गनिर्देशन हो, यो हामी यसलाई इम्प्लिमेन्ट गर्छौँ, यो अनुसारले गयो भने ठिक हुँदो रहेछ, अझ यसमा हामी यसै थप्छौँ, त्यसपछि तपाईँहरूसँग राय सल्लाह गर्छौँ भन्ने खालको कुराहरू धेरै खेलकुदमा आउने नेतृत्वहरूले गर्नुहुन्छ। एक दुईजना खेलकुदका जुन खालको नेतृत्व गर्न आउनुभएको व्यक्तिहरूले चाहिँ नि खेलाडीको लागि भिजन नबनाएका पनि होइनन्, भिजन बनाएकै हो, जस्तै अब राष्ट्रिय टिमको अवधारणाको तपाईँको कुरा गर्ने हो भने युवराज लामा, तत्कालीन सदस्य युवराज लामाले एउटा खेलाडीको लागि एटलिस्ट केही प्रयास गरे तर त्यो कुरा चाहिँ अहिले राष्ट्रिय जुन खालको एउटा बजेट छ, बजेटमा खेलाडीको लागि प्रिपेरेसनको लागि भने चाहिँ नि 3-4 करोडको बजेट आउँछ, अहिले आउने गरिया छ, तर यो अहिलेको जुन खालको खेलकुदको नेतृत्व छ यसले चाहिँ नि उहाँले चाहिँ नि अहिले यसलाई इम्प्लिमेन्ट गरेको अवस्था छैन, यसले के कुरा देखाउँछ भन्दाखेरि खेलाडीको लागि गर्नुपर्ने होइन आवश्यक ओलम्पिक कमिटीकै विषयमा कुरा गरिरहँदाखेरि जस्तो जीवनराम श्रेष्ठजीहरू अहिले लागिरहनु भएको छ उहाँहरू आफूलाई स्थापित गराउनको लागि, जीवनरामजीहरूसँग तपाईँहरूले यस्ता विषयमा उहाँहरूले बोलाएर यस्तो खालको प्राविधिक विषयमा यस्ता खालका कुराकानीहरू कहिले भए? यो कुराहरू हामीले महसुस गर्नु पाएको छैन, किन भन्दाखेरि मैले अघि नै पनि कुरा गरेँ, अब खेलाडीलाई साधारण कार्यक्रमको जानकारीसम्म त्यति आउँदैन, किन भन्दाखेरि हामी त एउटा राष्ट्रको लागि जेसुकै नभए पनि एउटा साफ गेममा एउटा गोल्ड मेडल जितिसकेका खेलाडी त हौँ नि, किनभने त्यही ओलम्पिक मार्फत राज्यले जहिले पनि त्यो सम्झनै पर्छ, एकदमै स्वाभाविक कुरा। एटलिस्ट हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि ओलम्पिक डे रन हुँदाखेरि अरू बेला नसम्झे पनि त्यो बेला सम्झिन्छ कि भने हामी आश गर्छौँ, तर एटलिस्ट त्यसमा पनि हामीलाई चाहिँ जहिले पनि थाहै नदिकन कार्यक्रम गरिसकेका हुन्छन्, अनि त्यसपछि हामी विभिन्न सामाजिक सञ्जालहरूतिर हेर्छौँ, यताउता हेर्छौँ, र त्यहाँ चाहिँ सीमित खेलाडी मात्र पुगेका हुन्छन् र जो चाहिँ एकदमै भनौँ न औँलामा गर्न सक्ने खालको खेलाडी मात्र त्यहाँ गएर चाहिँ नि तिनीहरूको उपस्थितिमा चाहिँ नि त्यो कार्यक्रमहरू गर्छन् ओलम्पिकले, जो चाहिँ ओलम्पिक जस्तो एउटा ठुलो संस्थाले खेलाडी सबै खेलाडीलाई चाहिँ समाहित गरेर चाहिँ नि ओलम्पियन नभएको कारणले नसम्झ्या हो कि हुनसक्छ, त्यो पनि हुनसक्छ, किनभने त्यहाँ ओलम्पियन नभएका खेलाडी अन्य पनि गएका हुन्छन् होइन, जो चाहिँ नि खेलाडीलाई मैले त्यस्तो होइन, ओलम्पिक रन डे भन्ने ओलम्पियनको मात्रै हो र, समग्र समूह सबै खेलकुदको परिवारलाई समेटेर गर्नुपर्ने हो नि त, त्यो त त्यसरी व्याख्या मात्रै लाने अनि ती फिगर देखाउने होइन, त्यति मात्रै हो र। र मैले एउटा गहन कुरा म यसमा थप्दैछु, जस्तो अघि न यो राष्ट्रिय टिम तयारीको कुरा आयो, अहिले हेरौँ है, अहिले त्यो बेलामा केही नभए पनि मोटामोटी एराउन्ड 1.5 वर्ष 2 वर्षसम्म
250 रुपया 300 रुपया पाएर एउटा खेलाडी महिनोभरी खेल्थ्यो। त्यो टेक्निकली पनि ट्याक्टिकली पनि फिजिकली पनि फिट थियो। भलै जुन साधन र स्रोत हाम्रो छ, खेल्ने खेलाडीलाई पनि एउटा डर के थियो भनेर भन्दाखेरि म राष्ट्रिय टिम तयारीमा परिरहँ, यो प्रदर्शनलाई कायम गरिरहँ र विदेश जाँदा पनि मैले केही एचिभमेन्ट लिएर आउँ भन्ने त्यो पर्ने खेलाडीलाई पनि एउटा त्यो रहि नै रहन्थ्यो भने कमब्याक खेलाडीलाई पनि एउटा के थियो भनेर भन्दा म त्यहाँ पढ्छु, मैले त्यो पढ्नको लागि मैले चाहिँ धेरै खेल्नुपर्छ भनेर चाहिँ त्यो पढ्ने खेलाडीलाई पनि त्यो एउटा टार्गेटको रूपमा थियो। एउटा टुर्नामेन्ट टार्गेट भने जस्तै त्यो राष्ट्रिय टिम तयारीको चाहिँ त्यो लिमिटमा त्यो कोटामा पर्नको लागि त्यो थियो। त्यसले गर्दा एउटा एउटा स्ट्यान्डर्ड एउटा मेन्टेन भएको थियो र राष्ट्रिय टिम तयारीको त्यो 1.5-2 वर्षको जुन तयारी हो त्यसको प्रतिफलै हो साफगममा हामीले धेरै गोल्ड नपाए पनि हामीले धेरै सिल्भरहरू पायौँ। मलाई लाग्छ यदि राष्ट्रिय टिम तयारी त्यो तत्कालीन समयमा निरन्तर नभइदिया भए त्यतिको सफलता पनि आउँदैन। र एउटा खेलाडीले एक दिनमा 300 रुपियाँ पाउँछ भने राष्ट्रिय खेलकुद परिषदका कार्यकारी प्रमुखहरूलाई अथवा बोर्डलाई के को आपत्ति? आज हेर्नुहोस्, 1 वर्ष हुन थाल्यो राष्ट्रिय टिम तयारीको, त्यो खेलाडीले पाउने भत्ता पनि पाएको छैन, त्यो ट्रेनिङ पनि भएको छैन। जसो अघि नै पत्रकारज्यूले सोध्नुभयो एउटा कुरा, सम्झिने सदस्य सचिव को भनेर, म दुईजनाभन्दा अलि अगाडिको जेनेरेसनको अलि व्यक्ति, मैले दुईजना व्यक्तिलाई सम्झिन्छु। हेर्नुहोस् एकदम नितान्त मैले चाहिँ कुनै मन नराखेर मैले दुईजनालाई सम्झिन्छु। एउटा त एउटा पूर्वाधारका पिता जसलाई कुमार खड्ग विक्रम शाह, आज मेचीदेखि महाकालीसम्म हेर्नुहोस् खेलाडीहरू जहाँ खेलिरहेछन् अधिकांश 99% उहाँले चाहिँ अधिकरण जग्गा अधिकरण गरेर खेलकुद क्षेत्रलाई एउटा योगदानको रूपमा दिनुभएको छ र जसमा जनकपुरमा त उहाँको करोडौँ करोड पर्ने जग्गा अहिले खेलकुदले भोगचलन गरिरहेको छ, त्यो यहाँलाई पनि थाहा छ। पूर्वाधारमा उहाँले जुन योगदान दिनुभयो तत्कालीन समयमा उहाँको पहुँचको आधारमा र एउटा मोडर्न स्पोर्ट्समा शरदचन्द्र शाह, शरदचन्द्र शाहको भिजनले तपाईँको नगर खेलकुदलाई प्रारम्भ गर्यो, शरदचन्द्र शाहको भिजनले प्रथम राष्ट्रिय खेलकुदलाई प्रारम्भ गर्यो, तपाईँको साफ गेम नेपालमा सुरुवात भयो, त्यो एउटा भिजन लिएर आउने व्यक्ति। मलाई लाग्छ त्यो भिजन आज पछिका सदस्य सचिवहरूमा भइदिएको भए आज नेपाली खेलकुद के भिजन लिएर आएको हुनु पर्यो, के योजना अगाडि सारेको हुनु पर्यो, के त्यसले लक्ष्य राखेको हुनु पर्यो, तर पनि ती मान्छेहरू नेपाली खेल क्षेत्रमा चाहिँ अड्डा जमाउनका लागि एकदमै तछाड मछाड मात्रै गरिरहेका हुन्छन्। अनि त्यसमा अब तपाईँहरूको पनि अब एक खालको कहिलेकाहीँ समर्थन वा विरोध जस्ता कुराहरू पनि भइरहेका हुन्छन् भन्दा के हो त यो कुरा? अनि यहाँ एउटा कुरा छ, हेर्नुहोस् तछाड मछाड राष्ट्रिय खेलकुद परिषदमा लिमिट एउटा समय तोकिदिया छ र त्यहाँ पनि विवाद भएर नयाँ आउने एनमा त सायद अलि अर्कै परिवर्तन छ। तछाड मछाड भयो युवराज लामाज्यूको बेलामा त्यो विषयमा सब परिषदभित्र र अहिले पनि त्यो स्थिति केशव विष्टज्यूले कहिले कहिले देखाउँदै गर्नुहुन्छ। तर अनन्तकालसम्म कब्जा गर्ने तछाड मछाड त नेपाल ओलम्पिक कमिटीमै देखिएको छ र त्यो अवैधानिक अवस्था त देखियो नि त। त्यही त यो सबै कुरा चाहिँ नि अब हुन त राजनीतिले चाहिँ नि एउटा पोजिटिभ राजनीतिले चाहिँ नि एउटा देशलाई विकास गर्छ र हरेक क्षेत्र राजनीतिको नाममा यो गलत काम एकदमै यही कुराहरू अब गर्नुपर्ने पोजिटिभ काम, तर यहाँ चाहिँ भयो नेगेटिभ धेरै नै। यो राजनीतिको जुन खालको एउटा संरक्षणले चाहिँ नि यहाँ चाहिँ नेगेटिभ संरक्षण गर्ने परिपाटी चाहिँ एकदम त्यो रहेको कारणले गर्दाखेरि हामी खेलकुद चाहिँ विकास गर्न नसकेका हो र चाहिँ यो क्रमबद्ध तरिकाले चाहिँ विकास नहुनु र कुनै पनि योजना तपाईँले भन्नुभएको जस्तै न योजना छ न त के छ उसँग भिजन छ त्यस्ता मान्छेहरूको चाहिँ अहिले हालिमुहाली चलेको कारणले गर्दाखेरि खेलकुद अहिले थप्प अवस्थामा छ। होइन फडेनजी, जस्तो तपाईँको नेपाली खेल क्षेत्रमा अहिले जति पनि मान्छेहरू सक्रिय छन्, चाहे खेल सङ्घका नाममा भन्नुहोस्, ओलम्पिक कमिटीका नाममा भन्नुहोस् अथवा खेलकुद परिषदमै भन्नुहोस्, एउटा कसैसँगले एउटा वृहत योजना 10 वर्ष 15 वर्ष 20 वर्षको एउटा योजना या एउटा कुनै त्यस्तो नयाँ खालको चाहिँ सृजनात्मक सोचसहित अगाडि आएर काम गर्न लागेको अथवा काम अगाडि बढाएको भन्ने खालको केही तपाईँले त्यस्तो केही भेउ पाउनु भएको छ कसैबाट? एकदम पाएको छु, त्यो सही कुरा तपाईँले एकदम सही मुद्दा उठाइदिनु भयो। होइन मैले अघि पनि भने अब भिजन छ, भिजन नभएपछि कहाँ योजना भन्छ? भिजन बन्नलाई योग्यता चाहिन्छ, बुझेको हुनु पऱ्यो, पढे लेखेको हुनु पऱ्यो, केही बुझ्नु त पऱ्यो नि। अनि बुझेपछि यो दिमाग चल्छ, सोच्छ त मान्छेले, सोचेपछि भिजन बन्छ, अनि भिजन बनेपछि योजना बन्छ, योजना भएपछि इम्प्लिमेन्ट हुन्छ। अघि त भने मैले त्यो टिके नियुक्ति भएपछि कहाँबाट हुन्छ त यो? अघि तपाईँले प्रसङ्ग उठाउनु भयो होइन,
कहिले छलफलहरू भए हैन योजना भिजनका बारेमा खेलकुदको विकासका बारेमा बजेटका बारेमा इम्प्लिमेन्टका बारेमा आजसम्म खेलकुदमा कहिले पनि यी कुराहरू तपाईँ लाजमर्दो कुरो छ लज्जास्पद छ मलाई आफैलाई भन्न लाज लाग्छ मेरो संस्थामा राष्ट्रिय खेलकुद परिषदमा वार्षिक बजेटभन्दा कहिल्यै पनि छलफल हुँदैन कहिल्यै पनि सार्वजनिकरण गरिँदैन जिल्ला छन् क्षेत्र छन् तहगत छन् नि राष्ट्रिय सङ्घहरू छन् खेलाडीहरूको एउटा समूह छ ए त्यहाँबाट पनि केही कुराहरू कलेक्ट गरौँ उनीहरूका समस्याहरू यसपालिको योजनामा हालौँ यसलाई निराकरण गरौँ इम्प्लिमेन्ट गरौँ भनेर तिम्रो जिल्ला खेलकुदका समस्याहरू छन् क्षेत्रीय खेलकुदका समस्या पूर्वाधारका कुराहरू छन् खेलकुदका गतिविधिका कुरा ती कहिल्यै पनि छलफलमा ल्याएर इम्प्लिमेन्ट गर्न नेतृत्वले सोध्दैन किन सोध्दैन अब किन त त्यो सोच्ने मान्छे चाहिँ खेलकुदको पक्षमा हुन्छ तर उहाँहरूमा उहाँहरू खेलकुदको पक्षमा होइन उहाँहरू खेलकुदको खेलकुदमा आएर सहसचिव भएर पदाधिकारी भएर विदेश घुम्ने रसरङ गर्ने होइन राजनैतिक फिल्ड तयार गर्ने खेलकुद सामग्री वितरण गर्ने तपाईँलाई एउटा कुरो याद चल ल अहिले तपाईँले सोध्नुहोस् कुनै पनि खेलाडीलाई नै प्रशिक्षकलाई खेलकुद सामग्री पाएन प्रशिक्षकले ट्रेनिङ गराउँछ दीपकजी पनि हुनुहुन्छ कसैलाई एउटा एउटा खेलकुद सामग्री वितरण गर्ने योजना छैन खेलकुदमा ल हेर्नुहोस् त कुन कुन जिल्लामा कति खेलकुद सामग्री यसपालि वितरण गर्ने खोइ योजना माग्नुहोस् त तपाईँले खेलकुदका पदाधिकारी कसैसँग सबै राजनीतिक कार्यकर्तालाई जान्छ खेलकुद अनि के गर्छन् उनीहरूले मेलामा भलिबल होइन उसमा फुटबल आफ्नो पार्टीको भातृ सङ्गठनले गरेकोमा त्यसरी बाँडिन्छ खेलकुद कार्य त्यसैले खेलकुदको विडम्बना हो म पनि यत्रो वर्ष भएँ कहिल्यै बजेटमा परिषदले बजेट बनाउँदा कर्मचारी सङ्घलाई बोलाउँदैन ल ठिक छ हामीलाई नबोलाओस् खेलकुदका सरकार पक्षहरूलाई बोलाओस् न ल यसपालि बजेट बन के कुराहरू समेट बजेटको नर्म्स हुन्छ क्या त्यो नर्म्सलाई नै लत्याएर मनपरि लागिरहेको छ र उहाँहरूले अन्तर्क्रियाहरू यस्ता कुराहरू पनि गर्नुहुन्न किन थाहा छ त्यहाँ क्वेसन उठ्छ उहाँहरूले गल्ती गर्नुभएको छ बदमासी गर्नुभएको छ धेरै क्वेसन उठ्छ धेरैतिरबाट प्रहार आउँछ तपाईँलाई थाहा छ खेलकुद त तपाईँ यत्रो वर्ष खेलकुद त नजिक कहिले अन्तर्क्रिया सहसचिवले मन्त्रीले आयोजना गरेछ खेलकुदमा गर्नु पर्दैन केही विषयमा समीक्षा बैठकहरू कसैले कहिले सार्वजनिकरण गरिन्छ सोसियल अडिटहरू कहिले हुन्छ यो त सार्वजनिक संस्था होइन दीपकजी अरू तपाईँले अरू के घटनाहरू देख्नु भएको छ अब अलिकति चाहिँ केही यस्ता तिता कुराहरू नै उठिरहेको कारणले अरू थप कुराहरू तपाईँलाई लागेको तिता कुराहरू नै अलिकति व्यक्त गर्नुहोस् न अब एउटा खेलाडी एउटा प्रशिक्षकको हिसाबले त सबै अब तपाईँहरूलाई पनि एकदम खेलाडी हुँदाभन्दा आज प्रशिक्षक हुँदा अलिक बढी पीडा थपेको हो एक्ज्याक्टली हो किन भन्दाखेरि जुन हिसाबमा हामी खेल्ने बेलामा अलि खालि खेल्ने मात्र ध्यान हुन्थ्यो अलिकति अबुझ होइन आफ्नो बारेमा मात्र अहिले अहिले आएर चाहिँ नि अब समग्र खेलकुदमा त्यसपछि आफ्नो क्यारियरको अब खेलकुदमा यत्रो जीवन बिताइसके लाइफ बिताइसकेपछि त्यो खेलकुदप्रतिको एउटा जुन खालको एउटा मोह छ एउटा खेलकुदप्रतिको जुन खालको भविष्य के हुने हो भन्ने खालको एउटा चिन्ता हुन्छ नि त्यसले गर्दाखेरि पनि अहिले खेलकुदमा चाहिँ अलिकति बढी चाहिँ अलिकति चिन्तन भएको जस्तो मलाई लाग्छ अहिले जुन खालको एउटा कुराहरू यस्तो आइरहेछ पहिलाको जमानामा भन्दा पनि अहिलेको खेलकुद अब हाम्रो ब्रिजेन्द्र गुटले पनि कुरा यहाँ उठाउनु भयो अब हामीले सुन्न मात्र सुन्यौँ अब पहिलाका सदस्य सचिव सरोजन शाहसँग चाहिँ यस्तो भिजन यो उहाँको भिजनले गर्दाखेरि अहिलेसम्म पनि खेलकुद ठेकिरहेछ भन्ने खालको कुराहरू चाहिँ हामी महसुस गर्छौँ कहिलेकाहीँ तर अहिले नयाँ आउने जुन खालको एउटा नेतृत्व छ खेलकुदको नेतृत्वले चाहिँ नि उहाँले चाहिँ केही पनि कुराहरू चाहिँ नल्याएको होइन चाहिँ यहाँ छर्लङ्गै देखिन्छ र हामी आश गर्छौँ कमसेकम सरकारले या राजनीतिक दलले चाहिँ नि नियुक्ति गर्दाखेरि चाहिँ नि खेलकुदलाई चाहिँ नि एकदमै फड्को मार्न सक्ने खालको व्यक्ति चाहिँ नि पठाउनुहोस् भन्ने खालको चाहिँ हामीले चाहिँ नि त्यो लाग्छ त्यही कारणले गर्दाखेरि अब चिन्ता र यो दुःखको कुरा त खेलकुदमा गरिसाध्य छैन एउटा एज एउटा खेलाडीको हिसाबले भनौँ या एउटा कोचको हिसाबले भनौँ अब फनेन्जीले भरपर कुरा उठाउनु भयो अब यहाँ खेलकुदको जुन खालको एउटा यस्ता विषयहरू मैले त्यही कुरा जोड्न खोजेको तपाईँहरूको यता धेरै यावत समस्याहरू छन् यस्ता समस्याहरूका विषयमा लिएर तपाईँहरूको पक्षबाट जस्तो ओलम्पिक कमिटीले कहिले एडभोकेसी गरेको अथवा त्यो कुराहरूलाई लिएर तपाईँहरूको भोइस बोल्न खोजेको केही सहयोग गरेको त्यस्तो केही आवाज पाउनुभयो आजसम्म भन्ने मात्रै मेरो प्रश्न होइन त्यही कारणले गर्दाखेरि हो नभएको कारणले गर्दाखेरि यो खेलाडी सङ्घ अनि त्यसपछि यो कर्मचारी सङ्घहरू चाहिँ नि स्थापना हुनु परेको कारण मुख्य कारण नै त्यही हो कमसेकम एटलिस्ट
आफ्नो बारेमा त या आफ्नो संस्थाको बारेमा त केही चिजहरू चाहिँ नि यिनीहरूलाई चाहिँ नि खसखचाउनु पर्छ, हामीले जानकारी गराउनु पर्छ भन्ने खालको भन्ने उद्देश्यले मात्र स्थापना भएको, अन्यथा उहाँहरूले चाहिँ नि आफ्नो तरिकाले राम्रोसँग गरेको खेलकुदलाई चाहिँ डिगो विकासमा लैजाने, त्यसपछि यस्तो खालको उहाँहरूकोसँग एउटा योजना भएको भिजन भइदिए भए सायद कर्मचारी सङ्घ पनि स्थापना हुनुपर्ने थियो, खेलाडी सङ्घ पनि स्थापना हुनुपर्ने आवश्यकता थिएन खेलकुदमा। दर्शकहरू, हामी आज नेपाली खेल क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ। नेपाली खेल क्षेत्रमा एउटा लामो समय बिताइसक्नुभएका यी व्यक्तित्वहरू जसले नेपालका लागि अन्तर्राष्ट्रिय पदक दिलाउनु भएको छ, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउनु भएको छ, नेपाली झन्डा फहराउनु भएको छ, नेपाली खेल क्षेत्रमा लामो समयदेखि सक्रिय यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको मुखबाट सुन्नुभएका कुराहरूबाट पनि के प्रश्न हुन्छ, नेपाली खेल क्षेत्रमा यावत समस्याहरू छन्, ती समस्या समाधान गर्नेतर्फ कसैको चासो छैन, त्यो समस्याहरू समाधान गर्नका लागि मिलेर जाउँ, अगाडि बढौँ र खेल र खेलाडीप्रति चिन्तित हौँ भन्नेतर्फ कसैको चासो र चिन्ता छैन, तर पद र पदमा बसिरहनका लागि चाहिँ उहाँहरूको लोभ देखिन्छ, जुन जसको उदाहरण हो नेपाल ओलम्पिक कमिटीको विवादको विषय। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेका छौँ। अब हामी कार्यक्रमको तेस्रो सत्रमा यसको समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयमा पनि थोरै बहुत चर्चा गर्नेछौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ, ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। ओलम्पिक कमिटीमा फेरि लफडा, राणा र जीवनराम मध्ये को तगडा, सर्वोच्चको पनि गरियो अपमान, किन भएन कानुनको सम्मान, खेलका नाममा व्यक्तिगत भरण, कसरी होला खेलमा शुद्धिकरण, आजको सन्दर्भ। ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ ओलम्पिक कमिटीको विवाद र यसले निम्त्याएको समस्या। नेपाली खेल क्षेत्र अस्त व्यस्त बनिरहेको अवस्था छ, यसबाट पार पाउनका लागि के गर्न आवश्यक छ भन्ने विषयमा कसैको चासो र चिन्ता रहेन। अहिले खालि ओलम्पिक कमिटीको कारणले गर्दाखेरि अहिले विवाद चुलिएको छ, को वैधानिक को अवैधानिक भन्ने विषयले, को राष्ट्रिय मान्यता प्राप्त को अन्तर्राष्ट्रिय मान्यता प्राप्त भन्ने विषयमा छ। अहिले धेरैवटा सङ्घका विषयमा चर्चा गर्नुपर्दा धेरैवटा सङ्घमा त्यो अवस्था छ, राष्ट्रिय मान्यता प्राप्त सङ्घ र अन्तर्राष्ट्रिय मान्यता प्राप्त सङ्घ भनेर चर्चा गरिएको छ। विभिन्न सङ्घका आडमा ओलम्पिक कमिटीमा पुग्ने र ओलम्पिक कमिटीमा बसेर विभिन्न खालका गतिविधिहरू गर्ने कुरामा नेपालका खेल अधिकारीहरूको ध्यान केन्द्रित छ, खेल र खेलाडीप्रतिको चिन्ता फिटिकै छैन भन्दा पनि हुन्छ, जसको उदाहरण अहिले नेपाली खेल क्षेत्रको अवस्थाबाट पनि प्रष्ट हुन्छ। यस्तो अवस्था, भयावह अवस्था नेपाली खेल क्षेत्रमा छ, तर सरकारवाला कसैको पनि ध्यान छैन, नेपालको राजनीतिक तहको राजनीतिक दलहरूको ध्यान पनि खेल क्षेत्रको विकासका लागि छैन, प्राथमिकतामा कहिले पर्न सकेन नेपाली खेल क्षेत्र। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ, तिनजना अतिथिहरूका साथमा छौँ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। पूर्व मुख्य प्रशिक्षक तथा नेपाल ओलम्पिक कमिटीका सदस्य बृजेन्द्र हमाल, त्यस्तै राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घका महासचिव फडिन्द्र पौडेल र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका महासचिव तथा दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेता कराते खेलाडी दीपक श्रेष्ठ हुनुहुन्छ, उहाँ अहिले वर्तमानमा प्रशिक्षक पनि हुनुहुन्छ। बृजेन्द्रजी, अब म तपाईँलाई सोध्न चाहेँ, जीवनरामजीहरूको कमिटीले अन्तर्राष्ट्रिय मान्यता पाइरहेको छ, विदेश आखिर खेल भनेको विदेशमा सहभागी हुन जानु पनि पर्छ, अन्तर्राष्ट्रिय मात्र खेलेर भएन, अन्तर्राष्ट्रिय जगतमा पनि जानुपर्छ, उहाँहरूको समन्वय र सम्पर्क नभइकन अन्तर्राष्ट्रिय जगतमा खेल्न पाइँदैन। अब यस्तो अवस्थामा तपाईँहरूले जोरी खोजेर हाम्रो सङ्घ ठिक हो भनेर मात्र त भएन नि त, जीवनरामजीहरूको सहकार्य बिना त अन्तर्राष्ट्रिय जगतमा जानै सम्भव छैन, अब तपाईँहरू के गर्नुहुन्छ त्यस्तो अवस्थामा? होइन, यसमा के छ भनेर भन्दाखेरि ओलम्पिक चार्टरमा स्पष्ट रूपले एउटा व्यवस्था छ कि तत्सम्बन्धी ओलम्पिक कमिटी राज्यको कानुनको अधीनमा रही सञ्चालन हुनुपर्नेछ भने, आइओसीको चार्टरमा स्पष्ट रूपले व्यवस्था भएको छ। आइओसीले तिनवटा कुरा नमान्ने हो, एउटा राजनीतिक हस्तक्षेप नमान्ने हो, एउटा मनीको हस्तक्षेप मनी पावरको हस्तक्षेप नमान्ने हो, र एउटा कलरको हस्तक्षेप नमान्ने हो। स्पष्ट रूपले लेखेको कुरालाई यहाँलाई राम्ररी थाहा छ होला, कोर्टले गरेका कुराहरूलाई आइओसीले मानेको छ, कोर्टले गरेका इन्डियन कोर्टले गरेका कुराहरू होस् वा विश्वमा कुनै पनि दे आइओसी अथवा त्यो विश्वको कुनै पनि देशको तत्सम्बन्धी राष्ट्रिय ओलम्पिक कमिटीको विषयमा कोर्टले गरेका कुराहरूलाई होस्, यहाँसम्म कि तपाईँको आइओसी पनि स्विजरल्यान्डको चाहिँ कानुनको अधीनमा रहेर स्थापित भएको छ, त्यो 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 देशमा त छ नि त आइओसी त,
भने नेपाल ओलम्पिक कमिटी जो नेपालकै नामले स्थापित छ र नेपालको कोर्टले त्यसलाई गरिसकेको छ भने यो मलाई कुनै ठुलो कुरा लाग्दैन, हेर्नुहोस् कुनै ठुलो कुरा लाग्दैन। र 2012 तपाईँको चाहिँ एउटा आइओसीको कोर्ट अफ आर्बिट्रेसन भन्ने छ जसले विवादित मुद्दाहरूलाई निर्णय गरेर समाधान गर्छ, त्यसले पत्र पनि लेखिसकेको छ नेपाल ओलम्पिक कमिटीलाई। त्यो पत्रमा स्पष्ट रूपले लेखेको छ कि राज्यको कानुनी संस्थाले निर्णय गरेको कुरालाई हामीले हस्तक्षेप गर्दैनौँ भनेर। भने त प्रयासको मात्रै कुरा हो यो, राज्यले मलाई लाग्छ यो कुनै ठुलो कुरा होइन, जीवनरामजीले सहज बाटो दिनुभयो एउटा नेपाली नागरिकको हिसाबले सर्वोच्च अदालतको निर्णयलाई सहज स्वीकार गरी सहज बाटो दिनुभयो भने यो एक हप्तामा सजिलो गरी यसले निकास पाउँछ, यसमा कुनै ऊ छैन। अहिले पो नेपाल भयो त, यहाँले आफै कल्पना परिकल्पना गर्नुहोस्, चाइना अमेरिका रसाको सुप्रिम कोर्टले निर्णय गरेको भए यो अवस्था रहिरहन्थ्यो आयोसीमा? आजको भोलि मान्यता पाउँथ्यो। विगतमा पनि हामीले अरू होइन साउथ एसियामै हेरेको छौँ ओलम्पिक कमिटीका विवादहरू, इन्डियामै सर्वोच्चले गरेको निर्णयलाई आयोसीले स्वीकार गरेका छन्, पाकिस्तानमा राज्यले हस्तक्षेप गरे आयोसीले स्वीकार गरेन तर पछि आयोसीको चार्टर अनुसार मिल्यो, तर कोर्टले गरेको हस्तक्षेपलाई आयोसीले स्वीकार गरेको छ। यो निहायत मिथ्या प्रचार हो, म हुँ भनेर राजा नभई देश चल्दैन भन्ने जुन पुरानो ऊ थियो त्यो त परिवर्तन भयो, हामी अहिले गणतन्त्रमा छौँ। जीवनराम नभई खेलकुद चल्दैन भने मिथ्या प्रचार हो त्यो, जीवनरामजीले आज खेलकुद छोड्नुभयो भने खेलकुदको विवाद जान्छ। हिजो जीवनरामजीले गरेका क्रियाकलाप हामी सबै खेलकर्मीहरूलाई थाहा छ, उहाँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्थ्यो, उहाँले यस्तो नियम बनाउनु भयो कि वृहत खेलमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नै शब्द मिसन हुने भनेर। अहिले पनि राष्ट्रिय खेलकुद परिषद नियमावली 2049 त्यो कुरा लेखेकै छ, तर जब उहाँ राष्ट्रिय खेलकुद परिषद छोडेर चाहिँ नेपाल ओलम्पिक कमिटीमा जानुभयो, नेपाल ओलम्पिक कमिटीमा गइसकेपछि यो अधिकार त नेपाल ओलम्पिक कमिटीको हो भनेर एसियन गेममा साफ गेममा नेपाली खेलकुद प्रतिनिधिको लज्जास्पद सहभागिता भयो, दुई दुईजना शब्द मिसन भयो, त्यो कसको कारणले? जीवनरामको कारणले भयो। यहाँ पनि खेलकुद पत्रकारको नाताले यहाँलाई पनि थाहा छ, लाजको मर्नु परिस्थिति भयो, सेभ द मिसन दुई तिनजना एउटा देशको डेलिगेसनबाट गएको छ भने अब यो अन्त्य गर्ने कि नगर्ने, यो जिम्मेवारी जीवनरामले लिने कि नलिने, यो जिम्मेवारी धुरबहादुर प्रधानले लिने कि नलिने? उहाँ लिजेन्ड हो खेलकुदको, सत्य सेवा सुरक्षणको चाहिँ प्रतिज्ञा गरेर नेपाल प्रहरीमा छिर्नु भएको धुर प्रधानज्यूलाई ज्यू, म यही फोरमबाट उहाँलाई आग्रह गर्छु, जुन उहाँको टच छ ओलम्पिक कमिटीमा उहाँले निप्टान गर्नको लागि सर्वोच्च अदालतको निर्णय पालना गर्नको लागि उहाँले पनि पहल गर्नुपर्ने हुन्छ। आज उहाँ ओलम्पिक कमिटीमा हुनुहुन्न भन्दैमा यो विवाद राखेर गएको कुरालाई उहाँले समाधान गर्नु भएन भने आजीवन खेलकुदमा जसरी हामीले श्रद्धाले शरद चन्द्र र कुमार खडेविक्रम शाहको नाम लियौँ उहाँको नाम लिने अवस्था रहँदैन, तर समाधान गर्नुभयो भने ध्रुवबहादुर प्रधान जो आफैमा एउटा खेलकर्मी पनि र खेलाडी भएर आउनुभयो, के अरे खेल प्रशासक भएर आउनुभयो, त्यतापट्टि पहल गर्नुहोस् भनेर म यही फोरमबाट अनुरोध गर्छु। दीपकजी, जस्तो नेपाली खेल क्षेत्रमा आउने मान्छेहरू को कुरा सुन्दाखेरि उहाँहरूले जुन किसिमबाट सार्वजनिक कार्यक्रमहरूमा बोल्नुहुन्छ, हामीसँग टेलिभिजनहरूमा कुराकानी गर्दाखेरि भन्नुहुन्छ, उहाँहरू खेलप्रति र खेलाडीप्रति निकै चिन्तित भयो जस्तो गरेर कुराहरू गर्नुहुन्छ, कानीहरू गर्नुहुन्छ, एक्सनमा नदेखिएको हो कि अथवा उहाँले गर्दा गर्दै पनि नभएको के हो त खास कुरा चाहिँ? यो यस्तो, उहाँहरू पनि त्यो हाम्रो देश चलाउने नेताहरूबाट इन्सपायर हुनुभएको जस्तो लाग्छ मलाई कि। अब हाम्रो नेताहरू पनि त्यस्तै छन्, कुरा एउटा कामहरूको सेम त्यस्तै थिङ चाहिँ नि हाम्रो खेलकुदका नेतृत्वहरूले पनि त्यस्तै गर्नुभएको छ। अब मैले अघि पनि यहाँलाई जानकारी गराएँ, अब खेलाडीको योजना हामीसँग हुन्छ, खेल यसो यो हिसाबले चाहिँ गयो भने कमसेकम एटलिस्ट हामी अलिकति भए पनि रेसियो माथि जान सक्छौँ, खेलाडीको हिसाबले हामीले अलिक प्रगति गर्न सक्छौँ भन्दाखेरि चाहिँ नि उहाँहरू आउनु बित्तिकै हामी हाम्रो सबैभन्दा पहिला चाहिँ नि माग रहनी गर्छ। यो कुराहरू उहाँहरूले हेर्दाखेरि चाहिँ ओहो हाम्रो लागि त गजब छ यो, ल अब यो यो अनुसार जानुपर्छ, अझ योभन्दा यो यस्तो बेटर तरिकाले जान्छु भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ, तर यी कुराहरू कहिले पनि इम्प्लिमेन्ट भएको देखिएको छैन। र अर्को कुरा के भन्दाखेरि, हामी कहाँ यो नेपालमा चाहिँ अलिकति स्पोर्ट्स कल्चर चाहिँ नि छैन, होइन मेन कुरा त्यसले गर्दाखेरि पनि यो अवस्थाहरू आइरहेको छ। यो गर्ने कसले त भन्दाखेरि यी जस्तै ओलम्पिक कमिटी, खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, उहाँहरूले यस्तो कार्यक्रमहरू केही पनि अहिलेसम्म सञ्चालन गरेकै देखिन्न, होइन। अब सायद यो कार्यक्रमहरू चाहिँ नि उहाँहरूले गर्नुभयो योजनाबद्ध तरिकाले चाहिँ हामीले यो गर्नुपर्छ है भन्ने खालको एउटा भिजन चाहिँ
बनाउनु भयो भने चाहिँ सायद अबका दिनमा पछिका दिनमा चाहिँ हुनसक्छ। यो अहिले जति पनि विवादहरू देखेका छन् जति पनि लफडाहरू भएका छन् यो सबै भनेको खेलकुद प्रायोरिटीमा नपरेर नै हो। एक्ज्याक्टली, सबैभन्दा पहिला त अब सरकारको प्राथमिकतामा खेलकुद छैन नै। किन परेन होला तपाईँलाई, किन परेन भन्ने लाग्छ? अब यो नपर्नुको कारण अब खेलाडी के नेताहरूले नबुझिया पनि होइन, फेरि बुझिया पनि छन् किन भन्दाखेरि जति पनि टप खेलाडीहरू छन् खेलाडीले चाहिँ राष्ट्रको चाहिँ नि पहिचान गराउन सक्छ भन्ने खालको कुरा उहाँहरूलाई त्यो एकदमै ज्ञान पनि छ। तथापि अब हाम्रोमा के कुराले गर्दाखेरि उहाँहरू त्यस्तो भन्नुभएको छ यो कुरा त अब थाहा छैन होइन। धेरै कुराहरूमा चाहिँ नि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तै क्रिकेटकै कुरा गरौँ, फुटबलकै कुरा गरौँ, हामी चाहिँ समूहगत रूपमा चाहिँ नि गेम जितेर आउँदाखेरि चाहिँ नि त्यसको सिम्पाइटी सबैले लिन्छ र नेताहरूले पनि यो लिन चाहिँ चुकाउनुहुन्न। सबैभन्दा पहिला अग्रसर भएर उहाँहरू आउनुहुन्छ, त्यसपछि चाहिँ नि अब हामीले यस्तो गर्नुपर्छ र उस्तो गर्नुपर्छ भने चाहिँ ठुल्ठुलो एकदमै के ताकि भोलि नै हामी कहाँ चाहिँ चारवटा रङ्गशाले तुरुन्तै जितेर क्रिकेटमा जितेर आउँदाखेरि नेपालका नेताहरू एकदम चाँडो बोल्नु भयो तर क्रिकेट प्रतिबन्ध लागेको विषयमा कसैले केही कुरा चासो देखाएन होइन। अहिले पनि सेम त्यही कन्डिसन छ। नेपाल ओलम्पिक कमिटी र जुन खालको एउटा चाहिँ नि अहिले विवाद होइन, ओलम्पिक कमिटीको विवाद या खेलकुदको भनौँ या समग्र यो विषयमा राजनीतिक त बोलेको छैन एकदमै। किन सबैभन्दा पहिला त मलाई लाग्छ यसको विभागीय मन्त्रालय बोल्नुपर्ने हो होइन, किन भन्दाखेरि त मन्त्रालय त छ नि खेलकुद युवा तथा खेलकुद मन्त्रालयले सबैभन्दा पहिला के भएको भन्ने खालको त हेक्का राख्नुपर्ने संस्था त खेलकुद युवा तथा खेलकुद मन्त्रालय हो। तर त्यसले अहिलेसम्म एउटा शब्द बोलाएको छैन, राष्ट्रिय खेलकुद परिषदले बोलाएको छ। जबकि जुन खालको एउटा न्यायालय छ त्यसले चाहिँ नि आफ्नो कानुन को जुन खालको एउटा निर्णय चाहिँ सुनाइसकेको अवस्था छ र त्यो निर्णयलाई चाहिँ इम्प्लिमेन्ट गर्ने सबै सरकारी तहको चाहिँ नि त्यत्तिकै अहम भूमिका रहन्छ। तर यहाँ सुने हो भएको हो कि होइन भन्ने खालको चाहिँ एउटा कानमा तेल हालेर बसेको अवस्था छ। त्यही कारणले गर्दाखेरि हाम्रो मेन कुराहरू खेलकुद स्पोर्ट्स यो डेभलप नहुनुमा सबैभन्दा मेन जिम्मेवारी निकायहरू नै यसमा चाहिँ मौन बस्नुको कारणले भइरहेछ। बोल्दै नबोल्ने जुन खालको मान्छेहरूलाई जे जे गरे पनि प्रोटेक्सन गर्ने र आफूले त्यो कुराबाट चाहिँ आफूले सिम्पाइटी र आफूले फाइदा हुने हो भने चाहिँ तुरुन्त आएर बोलिहाल्ने होइन। र चाहिँ नि यसले चाहिँ नि समग्र रूपमा चाहिँ नि खेलकुदलाई चाहिँ नि घाटा भइरहेछ, खेलकुदलाई चाहिँ माथि ल्याउनुपर्छ भन्ने हिसाबमा चाहिँ नि बोलाएको छैन, यो हुन्न भन्ने चाहिँ नि मलाई लाग्छ। फडिन्जी, किन प्रायोरिटीमा परेन होला नेपालको राजनीतिक तहको चाहिँ प्रायोरिटीमा, नेपालको हरेक विभिन्न पटक बन्ने सरकारहरूको प्रायोरिटीमा खेलकुद किन परेन होला? अब हाम्रो राजनीतिज्ञहरूले खेलकुद नबुझेको त म छैन भन्दिनँ, पक्का बुझेको हुनुपर्छ होइन। किनकि उहाँहरूले धेरै कुराहरू गर्नुहुन्छ, भाषणमा हेऱ्यो भने यस्तो लाग्छ कि उहाँहरूको भाषण सुन्दा बाफ्रे बाफ्रे, अहिले नै यहाँ त आकाशका जुन तारा झार्ने जस्तो खेलकुदमा हामी स्वागत कार्यक्रम गर्छौँ नि खेलकुदमा, नयाँ नेतृत्व आएपछि ल अब चाहिँ खेलकुद बन्ने भयो यसले चाहिँ गर्ने रहेछ जस्तो लाग्छ। हेर्नुहोस् हामी आशावादी हुन्छौँ हामी उहाँहरूको कुरा सुन्दा, तर बिस्तारी कार्यान्वयन हुँदै जाँदा एउटा उखान छ नेपालीमा, चुचे ढुङ्गो उही ढुङ्गो, क्या उही ढुङ्गो भनेपछि हिजोका सहशैली जे गरे त्यसैले नेता लास्टमा। सबैभन्दा यो समस्या भनेको अलिकति राजनीतिज्ञहरूले खेलकुदलाई हेर्ने दृष्टिकोण गलत हो, क्या दृष्टिकोण गलत भन्छु म। उहाँहरू खेलकुद नबुझ्नु भएको छैन, उहाँहरू बिहान म कति नेताहरू मर्निङ वाक गरिरहेको देख्छु, कुदिरहेको देख्छु, जिम हल जानुहुन्छ, साउना जानुहुन्छ, एक्सर्साइज गरिरहेको हुन्छ, टेबल टेनिस खेलिरहेको हुन्छ, ब्याडमिन्टन खेलिरहेको हुनुहुन्छ। नबुझेको होइन, मानव जीवनको लागि खेलकुद अति आवश्यक क्रियाकलाप हो। त्यसैले त हरेक राष्ट्रले विश्वमा हेर्नुहोस् त खेलकुदमा कत्रो लगानी गर्छ, जनतालाई हो नि त पहिले दिने त होइन, राज्यले जनताको लागि आवश्यक हो भनेर बुझिया छन्। तर उहाँहरूले यसलाई चाहिँ नेपालमा चाहिँ के पनि खेलकुदलाई कसरी बुझ्नुभयो उहाँहरूले, त्यहाँ जाने खेलकुदमा, विदेशमा प्रतियोगिता हुन्छन् घुम्ने, आफ्ना कार्यकर्ता लाने, आफ्ना मान्छे लाने, भगुन्डोहरू बाँड्ने, खेलकुद सामग्री बाँड्ने, युवाहरूलाई चाहिँ आफ्नो पार्टीमा कार्यकर्तामा आबद्ध गर्ने होइन, खेलकुदको माध्यमबाट चाहिँ तपाईँको चाहिँ आफ्ना क्लब सङ्घ संस्थाहरूलाई चाहिँ यस्तो पार्टीका भातृ सङ्गठनलाई सहयोग गर्ने, त्यति मात्रै बुझ्नु। उहाँहरूको एकदम निकृष्ट सोच, त्यही मानसिकता बोकेर खेलकुदमा आउनु भएको छ। त्यस्तो भनेपछि उहाँहरूले खेल नबुझेकै भन्नु पऱ्यो नि, त्यसो भए त नबुझेकै हो यो, खेलको मर्म खेलको नबुझेकै मर्म। एउटा खेलाडी हुन, दिपकजी हुनुहुन्छ मेडलिस्ट खेलाडी हो, एउटा खेलाडी हुन हेर्नुहोस् 12-14 वर्षदेखि त्यो खेलाडीले
गेम खेल दीपक जी ने कति कति वर्ष देखि खेल्नु भ 12 वर्ष को ल ठक्कै 12 12 14 वर्ष कति वर्ष पछाडी तपाईले मेडल जित्नु भ मैले त 6-7 वर्ष पछि मात्रै 7 वर्ष पछि हैन 7 वर्ष त उले सम्पूर्ण जीवन खेलकुदलाई अर्पण गरेको तपाई एउटा कुरा याद राख्नुस् खेलाडी खेलिसकेपछि यस्तो एउटा क्रुशियल टाइम दीपक जी ले खेल्नु भ त्यसपछि अन्यत्र जान सक्ने अवस्था पनि रहएन अनि अरुकै काम गर्न सक्ने अवस्था पनि रहएन एकदमै अब सिकेको यही अब अब अहिले अर्र बैसामा आगोर कुन चाहिँ कुरा सिक्ने र कुन चाहिँ पेशामा लाग्ने कुन पेशा पेशा यही अब त पेशा जीवनै यही भयो जीवनै यही हो बाबा जीवनको महत्त्वपूर्ण समय यही भएका मान्छेहरुलाई त्यस्ता मान्छेहरुले अहिले एस्ता खालका चाहिँ अनेक खालका लफडा निकालेर दोस्तो बनाइदिने प्रयास गरेर दोस्तो बनाउने अन्यल बनाउने अब हाम्रो जीवन नै अन्यल बनाइरहेछ अहिले अहिलेको हिसाबमा कुरा गर्ने तपाईले के पाउनु भयो त जीवनमा जीवनमा अब आफैलाई यो प्रश्न छ मैले के पाएँ त भन्ने खालको कुरा जस्तो पाउन त मैले के पाएछु र एउटा आफ्नो आफ्नै आफैले प्रयास गरेर एउटा राज्यको लागि धेरै दिन नसके तापनि आफूले सबैभन्दा पहिला त आफैलाई आफैले जिते हो त्यो खेल पटक हामीलाई यसमा सन्तुष्टि भनेको नेम एन्ड फेम मात्र हो राज्यलाई एकदमै गरे भनेर राज्यका खेलाडीले राज्यको झण्डा इन्टरनेसनल फोरममा उठायो त्यो गर्व त्यो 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 एकताका त्यो गर्व गर्वले चाहिँ एकदम गदगद भयो अब आज फेरि अब चाहिँ डिप्रेसन सुरु भइसक्यो हाम्रो म किन भन्दाखेरि यो डिप्रेसन सुरु बाध्यता छ सन्तुष्टि नै भनेर बस्नुपर्ने बाध्यता छ कति दिन त्यो कुराले सन्तुष्ट हुने घर परिवार पनि चलाउनु पर्यो घर परिवारलाई नि जवाफ दिनु पर्यो एकदमै हैन जीवन पनि चलाउनु पर्यो तपाईँको इन्जिनियर डक्टर बन्ने समय सबै खेलाडीले खेलकुदका लागि दिएको हुन्छ त्यो राज्यले तर त्यो बेलाको त्यो उसले त्यो युटिलाइज गरेको टाइमको न सर्टिफिकेट बन्छ न त्यो सर्टिफिकेट कहीँ युटिलाइज हुन्छ अहिलेसम्म त्यस्तो खालको हाम्रो प्रावधान नबनाएको छ त्यस्ता कुराहरूको तर्फ कसैको सोचै गएन तपाईँको अहिले नै हेर्नुहोस् ल कुन सभासद कुन नेता कुन ठुलाका छोराछोरी खेलकुदमा खेलाडी बनेर देखाउनु त मलाई ल एकजना देखाउनु तर गरिबका छोराछोरी चाहिँ निमुखा छोराछोरी कुन सम्पन्न व्यक्ति नेपालमा खेल क्षेत्रमा राष्ट्रिय झण्डा बोकेर विदेशमा प्रदर्शन गरेको छ साच्चै खेलाडीहरु हामीलाई लाज गरेका छन् अहिले मैले अहिले तपाईँको यो टेलिभिजन भन्दा मलाई लाज लाग्छ स्कीको बारेमा म केही राख्न चाहन्छु जो हाम्रो ओलम्पिक कमिटीको अध्यक्ष हुँ भनेर बस्नु भएको छ जीवन रामजी उहाँको छोरो के सफल राम महर्जन उहाँ स्कीको खेलाडी भएर विदेशमा सहभागी उहाँ स्कीको अध्यक्षबाट ओलम्पिक कमिटीको कहाँ छ स्कीको मलाई नेपालमा एउटा स्कीको खेलाडी एउटा ट्रेनिङ सेन्टर देखाइदिनुहोस् त स्की खेलको ल यसै कुरालाई छोरा उहाँको छोरालाई पठाउनुहुन्छ स्की खेल नेपालको छ कहिले खेल्नुभयो उहाँले कहाँ हो खेला कहाँ हुनुहुन्छ त्यसकारण म यसमा के जोड्न चाहन्छु भने अहिले यी राजनीतिज्ञका ठुला मान्छेका किन खेलकुदमा यसरी चाहिँ राजनीतिकरण भइरहेछ राजनीतिकरण भइरहेछ हामीलाई राजनीतिक माया चाहिन्छ क्या संरक्षण चाहिन्छ तर राजनीतिकरण होइन तर उहाँहरूले चाहिँ खेलकुदमै राजनीतिकरण गरेर आफ्नो व्यक्तिगत अभिष्ट पुरा अभिष्ट पुरा गर्ने खेलकुद एउटा खेलाडी दुनियाँका गरिबका छोराछोरी बलिदान भइरहेछन् बिचरा अहिले रोजीरोटी गाह्रो हुन्छ अब 35 वर्षकोमा उमेरमा कहाँ जाने के रोजीरोटी दिने यस्तो अव्यवस्थित छ खेलकुद उनीहरूको भविष्यको बारेमा सोच्नु पर्छ दीपकजी जस्तो अहिले अब दीपकजीले त एउटा एउटा लेभल क्रस गराउनु भयो उहाँलाई आर्थिक रूपमा अलिकति गाह्रो नहोला थोरै बहुत केही मेहनत पनि गर्नुहोला त्यो आफ्नो ठाउँ छ जस्तो केही खेलाडीहरूको जस्तो एथलेटिक्स केही खेलाडीहरूको कुरा गरौँ होइन केही फुटबल खेलाडीहरूको कुरा गर्ने हो भने जसले नेपालका लागि अन्तर्राष्ट्रिय जगतमा नि एउटा केही प्रयास गरे ती खेलाडीहरूको दैनिकी आज जीवनका बारेमा सोच्दाखेरि हामीलाई पनि पीडा जागेर आउँछ सबै त्यस्तो बारेमा सोच्ने संयन्त्र कहिले नै भएन नेपाली खेल क्षेत्रमा भएन पटक्कै भएन त्यो एकदमै सबैभन्दा पहिला त त्यही अब भएको एउटा संस्था पनि दुईवटा हुने दुईवटाबाट अझ तिनवटा बनाउने अनि त्यसपछि त्यही चलखेलमा उहाँहरू के भन्छ खेल खेलाडी राष्ट्रिय मान्यता प्राप्त भन्यो अर्को अन्तर्राष्ट्रिय मान्यता प्राप्त भन्यो खेलाडी र खेलकुदको हितको लागि उहाँले कहिले सोच्नु सक्नुभयो यसमा मैले एउटा कुरा जोड्न खोजे यसमा यो मूल कुरा के भनेर भन्दाखेरि राज्यले पहल गर्नुपर्ने हो ओलम्पिक कमिटी आफ्नो ठाउँमा छ ओलम्पिक कमिटी राज्यलाई यो विषयमा सुझाव दिनुपर्ने हो राज्यले यसमा के गर्नुपर्ने भनेर भन्दाखेरि केही नभए पनि राष्ट्रिय खेलाडीहरूको हकमा आरक्षणको व्यवस्था राज्यले गर्नै पर्ने हुन्छ त्यो आरक्षण जागिरको विषयमा आरक्षणको व्यवस्था राज्यले गर्नुपर्ने हुन्छ त्यो आरक्षण खेलाडी रहँदाको समयमा पढाइ लेखाइमा उसले पाउने अलिकति जुन छ अलि सहुलियतको रूपमा आरक्षण दिनुपर्ने हुन्छ र राज्यले खेलाडीहरूलाई इन गर्ने हो भने एउटा स्कुल एउटा खेल प्रशिक्षकको अवधारणामा राज्य अगाडि बढ्यो भने मलाई लाग्छ झन्डै 39-40 हजार स्कुलहरू छन् यो देशमा सामुदायिक स्कुलहरू छन्
र त्यो त्यो हिसाबले अगाडि बढ्यो भने देखुन जति पनि खेलाडीहरु भनेको योजना भयो योजना त्यो योजना त्यस्ता कुराहरु लागू गर्नका लागि त यसरी सोच अनुसारले काम हुनु पर्यो नि त एकपटक कुरा कामै भएन एकपटक कुरा अगाडि पनि बढ्या हो तर त्यो त्यतिकै सेलाएर त्यही त यो कुराहरु इम्प्लिमेन्ट गर्नु एकपटक अगाडि पनि इम्प्लिमेन्ट गर्नु पर्छ जस्तै खेलकुद परिषद हैन युवा र खेलकुद मन्त्रालय त्यसपछि आएर सरकारले लागू गर्छ शिक्षा मन्त्रालय छ एकपटक अगाडि पनि बढ्या हो जति जो जो पनि आउँछन् नेतृत्वमा बस्नेहरू मैले भने नि खेलाडी र खेलको खेल र खेलाडी केन्द्रबिन्दुमै भएन कहिले पनि खेल र खेलाडी केन्द्रबिन्दुमा वास्तव छैन त्यसको खेल र खेलाडी केन्द्रबिन्दु समस्या त्यही नै हो जुन कुरा चाहिँ खेल र खेलाडी केन्द्रबिन्दुमा राखेर अरु काम हुनुपर्ने या अरु काम गर्नका लागि खेल र खेलाडीलाई देखाउने दाँत मात्र बनाइयो अनि एउटा कुरा जबसम्म हामीले युवा पिढीलाई जबसम्म हामीले उसका प्यारेन्ट्सहरूलाई एउटा अट्र्याक्सन दिने ओलम्पिक कमिटी भन्ने संस्थाको काम खाली विदेश जाने कुरामा मात्रै केन्द्रित हो अब तबसम्म खेलाडी जस्तो अघि नै जीवन रामजीको कुरा गर्नुभयो यसमा मैले एउटा कुरा थपे ओलम्पिक चार्टरमा स्पष्ट व्यवस्था छ कि कुनै पनि गेमको ट्रेनिङ सेन्टर त्यो देशमा एसोसिएसन छ भने हुन जरुरी छ कुनै पनि त्यो देशको एसोसिएसनमा त्यो खेलको राष्ट्रिय प्रतियोगिता प्रत्येक वर्ष हुनुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपले लेखेको छ दैनिक ट्रेनिङको व्यवस्था त्यो देशमा हुनुपर्छ भनेर स्पष्ट त्यो त चार्टरका कुरा ओलम्पिक चार्टरलाई फलो गर्ने त तपाईको पोलिटिकल पार्टीसँग अफिलिएट भएको मान्छे त ओलम्पिकमा पनि जान पाउँछ हो तर के हैन मैले यसमा के गाँस्न खोजे भनेर भन्दाखेरि एकपटक राष्ट्रिय प्रतियोगिता गराएसम्म मलाई लाग्छ है एकपटक हेलिकप्टरमा गएर त्यो पनि सोलो खुम्बु जस्तो लाग्छ है मलाई त्यसपछिबाट न ट्रेनिङ छ न प्रतियोगिता छ र फणेन्द्रजीले भने जस्तो उहाँको अब सुपुत्र जुन छ अब ओलम्पियन पनि उहाँ वास्तवमा भइसक्ने भइसक्नुभयो र जुन अब दीपक भनौँ न अब दीपक भाइ अब उहाँ जुन साप गेमको गोल्ड मेडलिस्ट भए तापनि अब वाइल्ड कार्ड मार्फत जानुपर्ने ओलम्पियन तर कतिपटक कराते ओलम्पिकमै हुँदैन र त्यो अवस्थाले मलाई लाग्छ जानु पनि पाउनुभएन 2020 मात्रै गरेको छ त्यसले गर्दाखेरि एउटा एकातिर खेलमा खेलकुदमा रगत पसिना बगाएका खेलाडी साथीहरू जान नपाउने अवस्था अर्को पटक पदाधिकारीका परिवारहरू सहज ओलम्पिक पुग्ने अवस्था पनि यो पनि दुःखदै कुरा छ एउटा कुरा कस्तो भयो भन्दाखेरि अब ओलम्पिकको अहिले मुभमेन्ट कस्तो देखिहाल्छ भन्दाखेरि मेडल ओरिएन्टेड गेमलाई चाहिँ नि मुख्य टार्गेट गराएर चाहिँ हामीले देशको लागि गौरव बढाउने खेललाई चाहिँ कसरी हुन्छ चाहिँ यसलाई चाहिँ अझ बढाउँ राम्रो गरौँ अनि त्यसपछि अन्तर्राष्ट्रिय प्रतियोगिताबाट चाहिँ हामीले सफलता हासिल गरेर ल्याउँ होइन कि जसरी भए पनि के ओलम्पिकमा चाहिँ सहभागिता चाहिँ हाम्रो भइरहनु पर्छ जस्ट सहभागिता त्यो सहभागिताले गर्दाखेरि अनि आफूले चाहिँ नि चलखेल गरिरहने होइन त्यसपछि ओलम्पिकको जुन खालको एउटा आफूले बोक्नु या भनौँ एउटा ओढ्ने जुन एउटा छाप छ एउटा अहदा छ ओलम्पिक कमिटी भन्ने संस्था ओलम्पिक मेडलका लागि वा ओलम्पिकसम्म पुगेर प्रतिस्पर्धा गर्नका लागि स्थापना भएको संस्थै होइन जस्तो भयो नेपालको लागि एकदमै यो अहिलेसम्म देखेको यही नै छर्लङ्गै हिसाबले चाहिँ हामीले देखिया छ तर त्यस्तो हुनुहुन्न भन्ने तपाईँको हेर्नु दुःख लाग्दो कुरो के छ एसियन गेममा ओलम्पिकमा साउथ एसियनमा राज्यको सहभागिता हुँदा सरकारले निर्णय गर्नु पर्दैन सरकारले नाम पठाउनु पर्दैन खेलाडीहरूको सेलेक्सन गरेर सरकारले पठाउँछ नि निर्णय गर्छ नि तर सरकारले पठाएको नामहरू काटिन्छ ओलम्पिक कमिटीले आफू खुसी उसको काम हो ठिक छ इन्टरनेसनल रिलेसन राख्ने काम हो यताको कुरा उता डेलिभरी गर्ने उताको कुरा यता ल्याउने ओलम्पिक कामको त्यति मात्रै हो वास्तवमा यो कुरामा म एउटा उदाहरणै छ मसँग किन भन्दाखेरि यो इन्चोन एसियन गेममा ल इन्चोन एसियन गेम इन्चोन एसियन गेममा सेलेक्सन भएको खेलाडीहरू अनि त्यसपछि आएर चाहिँ नि बोर्डले निर्णय गरेको खेलकुद मन्त्री स्वयं आफैले निर्णय गरेको खेलाडीहरू दुईजनाको नाम काटेर चाहिँ नि जो चाहिँ छनौटमा समेत सहभागी नभएको खेलाडीलाई गङ्गा कि के ओलम्पिक कमिटीले चाहिँ नि गङ्गा ओलम्पिक कमिटीले चाहिँ आफ्नो एजुकेसन कार्ड बनाएर चाहिँ त्यहाँ पठायो होइन र ती खेलाडीहरूले चाहिँ त्यहाँ सहभागी पनि भयो अहिले इन्टरनेसनल गेमहरूमा पठाउने सन्दर्भमा पनि पछिल्लो समय त्यस्तै भइरहेछ होइन ओलम्पिक कमिटीले आफैले नाम पठाउने सिस्टमहरू बढी भयो होइन राज्यको सिलेक्सन कसले गर्ने हो खेल नेपाल सरकारले यत्रो लगानी गरिरहेछ खेलकुदमा राष्ट्रिय खेलकुद परि सिङ्गो संस्था छ यो संस्थाले ट्रेनिङ चलाइरहेछ सबै सङ्घहरू मात्रहरू गरिरहेछ ट्रेनिङ गराइरहेछ न उसले सेलेक्ट गरेर पठाएको राम्रो खेलाडीलाई पठाउने हो नि ओलम्पिकले उता तर ओलम्पिक कमिटीले आफै आफ्नो नाम पठाउँछ विगतको परम्परा के थियो भने सेलेक्सन गरेको मान्दैन विगतको परम्परा के थियो भने अराजक भयो त तर अराजक नहोस् पनि किन जब राज्यको कानुनै मान्दिन भने त अराजक त गरि नै हाल्छ
विगतमा राज्यले भनौँ तपाईँहरूले पनि यस्तै गर्नको लागि ओलम्पिक कमिटीमा तपाईँहरूले अब धाव बोल्ने होइन त्यो कुरा त निश्चित रूपले हुँदैन हेर्नुहोस् किन भनेर भन्दाखेरि म एउटा खेलाडी भएर प्रशिक्षक भएर यहाँसम्म आएको व्यक्ति मैले बुझेँ मेरो त झन्डै झन्डै 42 वर्षमा 31 सालको राष्ट्रिय प्रतियोगितामा सहभागी भएको निरन्तरता 2072 रह्यो मेरो खेलाडी खेलकर्मीको पीडा मलाई थाहा छ दीपक जुन स्टेजबाट अहिले यहाँ छ यो स्टेजमा म आजभन्दा 20-22 वर्ष अगाडि नै रहिसकेको अवस्था हो त्यसले गर्दाखेरि यदि म ओलम्पिक कमिटी रहेको नेपाल ओलम्पिक कमिटी रहन्छ भने तपाईँहरूलाई गुनासो आउन दिने काम गर्ने छैनौँ सुझाव लिएर राम्रो सुझावलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँछ र मलाई के लाग्छ भने एउटा एक लाइनमा भनिदिनुहोस् अब आफ्नो खेलाडी खेल जीवन पार गरेर चाहिँ जुन खालको एउटा एडमिनिस्ट्रेसनमा गइसकेका मान्छेहरू हुन्छन् तिनीहरूले खेलाडीको मनोभावना राम्रोसँग बुझेका हुन्छन् र कोही खेलाडी जस्तै अब बिना सेलेक्सन आएको खेलाडीलाई चाहिँ नि राख्नुपर्छ भन्ने दबाब उसले चाहिँ खेप्न सक्दैन यसलाई चाहिँ काटौँ जो प्रतिस्पर्धा गरेर आएको छ जो चाहिँ राम्रो गर्छ देशको लागि जसले राम्रो गर्न सक्छ भन्ने खालको एउटा उसलाई चाहिँ नि डाँच्ने क्यापेसिटी जो चाहिँ खेलेर गइसकेको म्यानेजमेन्ट सम्बन्धी मान्छेलाई हुन्छ र उसले चाहिँ नि त्यो त्यस्तो खालको हरकत गरेर चाहिँ मलाई लाग्छ हस् त अब कार्यक्रममा अब नेपाली खेल क्षेत्रको यस्तो पीडादायक अवस्था छ एकातर्फ कानुनका कुरा छन् अर्कोतर्फ तपाईँहरूको खेल क्षेत्रको यो पीडा छ तर यो विषयमा कसैको चासो र चिन्ता रहेन यो विषयमा चासो र चिन्ता होस् भन्ने हाम्रो कामना हो हामीले पटक पटक यो विषयमा उठान पनि गर्न प्रयास गऱ्यौँ तर नेपालका खेल नेतृत्व नेपालको राजनीतिक तहले यो विषयलाई त्यति धेरै चासो दिएको अवस्था रहेन तर आशा गरौँ अब यसमा उहाँहरूले चासो दिनुहुनेछ र आगामी दिनमा यस्ता खालका अव्यवस्थाहरूबाट नेपाली खेल क्षेत्रले पार पाउनेछ भन्ने हामी कामना गर्छौँ तपाईँहरूको खेल क्षेत्रमा लागिरहनु भएको छ तपाईँहरूको सक्रियता यसरी नै बढिरहोस् र खेल क्षेत्रलाई शुद्धिकरण गर्नेतर्फमा तपाईँहरूको ध्यान जाओस् हामी त्यो कामना पनि गर्छौँ कार्यक्रममा आइदिनुभयो त्यसको लागि यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद र जुन चासो र चिन्ता माउन्टेन टेलिभिजनले व्यक्त गरेको छ त्यसको लागि सम्पूर्ण खेलकर्मीहरूको तर्फबाट यहाँलाई सहयोगले धन्यवाद दिन चाहन्छु र यहाँको पुरा टिमलाई र राधेश्यामजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गरौँ ओलम्पिक कमिटीको विवाद र यसले निम्ताएको समस्या र नेपाली खेल क्षेत्रको अवस्थाका बारेमा केन्द्रित रहेर कुराकानी गरौँ तिनजना अतिथिहरूका साथमा थियौँ बृजेन्द्र हमाल हुनुहुन्थ्यो त्यस्तै गरेर फडिन्द्र पौडेल हुनुहुन्थ्यो र दीपक श्रेष्ठ हुनुहुन्थ्यो उहाँहरूसँगको कुराकानीको क्रम पनि सकिसकेको छ नेपाली खेल क्षेत्रको भलो होस् हामी त्यो कामना पनि गर्छौँ र कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार ओलम्पिक कमिटीमा फेरि लफडा राणा र जीवनराम मध्ये को तगडा सर्वोच्चको पनि गरियो अपमान किन भएन कानुनको सम्मान खेलका नाममा व्यक्तिगत भरण कसरी होला खेलमा शुद्धिकरण आजको सन्दर्भमा